when we are welcoming the PE in country हैन त्यसले कन्ट्रीको तिम्रो इकोनोमीलाई पनि चेन्ज गरिदिन सक्छ. when you talk about प्राइभेट इक्विटी इट्स अ ग्रोथ इन्भेस्टमेन्ट भनेर भन्छ कि अलिकति नेपालमा अझै पनि PE को कन्सेप्ट चलाउने मान्छेहरू चाहिँ वेल एक्सपिरियन्स्ड है, तर लिने मान्छेमा अझै पनि त्यो PE कल्चर अथवा अल्टरनेटिभ इन्भेस्टमेन्टको सोर्सको कल्चर त्यति म्याच्योर भइसकेको छैन. PE माइट गिभ यु लोन होइन, बट नर्मलले चाहिँ ब्याङ्क लोन दिएर भोलिदेखि मलाई ब्याज दे किस्ता दे भन्ने थिममा PE कहिले पनि आउँदैन. PE क्यान इन्भेस्ट एनिवेयर. सो इट क्यान बी ए बिग इन्फ्रास्ट्रक्चर प्रोजेक्ट, लेट्स से हाइड्रो पनि हुनसक्छ, सोलर पनि हुनसक्छ, रोड पनि हुनसक्छ. जबसम्म त्यो डर वेल इन्कमिङ पार्टनरसँग लाग्छ नि तबसम्म कम्पनी कहिले पनि फ्लोरिस गर्दैन. नमस्ते. भ्यू फाइनेन्स प्रोडक्सनद्वारा प्रायोजित फाइनेन्स फ्याक्ट्रीमा यहाँहरूलाई स्वागत छ. हामी फाइनेन्स फ्याक्ट्रीको अर्को एपिसोड लिएर आएका छौँ र हामीले यसपालि प्राइभेट इक्विटी सिरिज लिएर आएका छौँ र हामीले लास्ट एपिसोडमा भने जस्तै 6 एपिसोडको सिरिज हो यो र आज हामी सेकेन्ड एपिसोडमा छौँ. हामी यस सिरिजको द्वारा हामीले नेपालको प्राइभेट इक्विटी इन्डस्ट्री जसलाई हामी PE इन्डस्ट्री पनि भन्छौँ त्यसमा कार्यरत प्रोफेसनल्सहरूलाई बोलाएर उहाँहरूको थ्रु यो इन्डस्ट्रीलाई डिमिस्टिफाई गर्न खोजिरहेका छौँ र यस सिरिजको लागि म हजुरहरूको होस्ट हुनेछु. मेरो नाम आकृति आचार्य, म चार्टर्ड अकाउन्टेन्ट बाई प्रोफेसन. सो हामीले लास्ट एपिसोड 1मा चाहिँ PE इन्डस्ट्रीको ओभरअल कुराहरू गऱ्यौँ. हामी त्यति डिटेलमा गएनौँ. हामीले यसको रेगुलेसन्स ओभरअल, यो इन्डस्ट्रीको हिस्ट्री, नेपालमा कहिलेदेखि सुरु भयो त्यसमा कुरा गरेको थियौँ भने आज चाहिँ हामी यो इन्डस्ट्रीभित्र छिर्नेवाला छौँ र हामीले यसको मोर टेक्निकल डिटेल्सहरू कुरा गर्नेछौँ सो द्याट कि हजुरहरूले कुनै एउटा प्राइभेट इक्विटी फर्म कसरी अपरेट गर्छ, नेपालमा यसको रेगुलेसन्सहरू के छ भनेर बुझ्न सक्नुहुनेछ. सो यसको लागि मसँग आजको गेस्ट हुनुहुन्छ CA आशिष ढकाल दाई. थ्याङ्क यू सो मच दाई आउनु भएकोमा. थ्याङ्क यू आकृति, इट्स माई honor to be in your program. थ्याङ्क यू दाई. सो हजुर चाहिँ ग्लोबल इक्विटी फन्डबाट हुनुहुन्छ होइन दाई? सो पहिला चाहिँ हजुरकै इन्ट्रोडक्सनमा जाउँ. सो मैले हजुरको लिङ्क्डइनबाट थाहा पाएँ हुन्छ हजुरको 2011मा हजुरले इन्डियाबाट CA गर्नुभयो, 2012-13तिर हजुरले ब्याङ्किङ स्टार्ट गर्नुभयो, 2016-17मा फेरि प्र्याक्टिसमा जानुभयो र 2019मा ग्लोबल इक्विटी जुन चाहिँ एउटा प्राइभेट इक्विटी फन्ड हो होइन त्यसमा हजुर आबद्ध हुनुभयो. सो हजुरले यसमा एड गर्दै दाइ हजुरकै इन्ट्रोडक्सन हल्का दिदिनु न. थ्याङ्क यू आकृति. नर्मली तिमीले कभर गरेको मोडले सबै पार्ट यसमा आइ नै सकेको छ होइन. यस आई कम्प्लिटेड माई CA इन 2011. 2011देखि 2012को इन्डसम्म I did some private practice like consulting. This was the Red Cross, American Women Foundations, and at that time I got an opportunity to work with NIBR. It's a Norwegian project. This was Bhutan. I was working. Then after I came back to Nepal, I started banking, and my banking career se Mega Bank bada shuru bhayo. So I joined in finance and planning department. And after Mega Bank, I worked in Lumini Bank, BOK, जसमा फाइनेन्स एन्ड प्लानिङ, स्ट्राटेजी डेभलपमेन्ट, क्रेडिटको डिपार्टमेन्ट ह्यान्डल गर्ने विभिन्न अवसरहरू प्राप्त भयो त्यहाँनिर. जसमा चाहिँ तिम्रो मर्जर एन्ड एक्विजिसन्सहरू पनि पढाएको थियो त्यो सिरिजमा. एन्ड लेटर अन आई फेल्ट लाइक ब्याङ्किङ भन्दा पनि आई हेभ टु वर्क माई ओन भनेर. देन 2016-17देखि आई स्टार्टेड प्र्याक्टिसिङमा प्राइभेट कन्सल्टिङहरू धेरै नै फोकस भयो, जसमा चाहिँ तिम्रो फन्ड कन्सल्टिङ, प्रोजेक्ट कन्सल्टिङहरूको कामहरू गर्दै गर्दै देन इन 2019 मी एलोङ विथ आवर टिम होइन वी स्टार्टेड ग्लोबल इक्विटी फन्ड. सो देन वी आर टुडे हियर. ओके. अन्त अब हामीले प्राइभेट इक्विटीमै फोकस गरिरहेको छौँ होइन. सो लेट्स स्टार्ट विथ ग्लोबल इक्विटी फन्डको डिस्क्रिप्सन. अनि अलिकति टेक्निकलै भएर भन्दा पनि भयो बिकज यो टेक्निकल हामी पछि कभर गरिहाल्छौँ. सो ग्लोबल इक्विटी फन्ड इज अ प्राइभेट इक्विटी फन्ड. नर्मल अहिले भन्नुपर्दा इट्स अ प्राइभेट इक्विटी फन्डै भनौँ. इट हेज एन अब्जेक्टिभ अफ भेन्चर क्यापिटल अल्सो. सो वी आर अल्सो ट्राइङ टु वर्क अन हिज फन्ड बट स्टिल लेट्स सी वाट विल ह्यापन इन नेपाल. सो ग्लोबल इक्विटी फन्ड इज वाज registered in 2019 with more focused on private equity investments. Private equity investment मा चाहिँ we are not a specific sector इन्भेस्टमेन्ट को फोकस लिएर हामीले काम गरेर आएन. वी आर सेक्टर अग्नोस्टिक भनेर भनौँ न, जो नर्मली त्यही नै हुन्छ. सो अहिलेसम्म वी आर सेक्टर अग्नोस्टिक फन्ड होइन. एन्ड ट्राइङ टु वर्क अन एप्रोक्सिमेटली 400 CRs को एट इनिसियल लेभल. 400 CRसम्मको चाहिँ फन्ड मोबिलाइज गरेर च्यानलाइज गर्ने भन्ने सोचले विथ मोर फोकस अन ब्रिङिङ फरेन इन्भेस्टमेन्ट. Also the domestic investment कभरै भएको छैन त्यो होइन. So we are trying to see in both part foreign investment and domestic investment, and most probably we will start with the domestic investment in part 1. Okay.
ओके सो दाइले चाहिँ प्राइभेट इक्विटी भन्ने वर्ड युज गर्नुभयो भेन्चर क्यापिटल युज गर्नुभयो होइन दाइ सो आई थिङ्क यो अलिकति कन्फ्युजन हुने टर्म हो जस्तै एन्जल इन्भेस्टिङ पनि भनिन्छ होइन सो यो पनि हल्का भनिदिनु दाइ प्राइभेट इक्विटी भने के हो भेन्चर क्यापिटल एन्जल इन्भेस्टिङ र डिफ्रेन्स के हुन्छ यसमा नर्मली वेन वी से प्राइभेट इक्विटी होइन अहिलेसम्मको हाम्रो अन्डरस्ट्यान्डिङ हाम्रै देशमै कुरा गरौँ जुन हाम्रो देशको नियम बनाउने मान्छेहरूले पनि सोच्नु भएको छ त बाहिरकै कुरा पनि गरौँ होइन वेन यु टक अबाउट प्राइभेट इक्विटी इट्स ग्रोथ इन्भेस्टमेन्ट भनेर भन्छ कि जस्तो वेन यु टक अबाउट भेन्चर क्यापिटल यु क्यान से इट्स अ एन्जल इन्भेस्टमेन्ट एट द्याट पार्ट सो एज एन इन्भेस्टर्स होइन वाट इज योर रिस्क एपेटाइट होइन सो वेन वी आर सेङ प्राइभेट इक्विटी हामी चाहिँ आइडियामा भर्खर सुरु भएकोमा अथवा त्यति हाई रिस्क इन्भेस्टमेन्ट होइन सो अलिकति ग्रोथ लेभलमा पुगेको केहीले केही समयसम्म काम गरेर आफ्नो आइडियालाई चाहिँ इम्प्लिमेन्ट गर्न आँटिसकेको पार्टलाई चाहिँ प्राइभेट इक्विटी भनेर हेरिरहेका छौँ र अहिले नेपालको कन्टेक्समा कुरा गर्दाखेरि जुन नियम बनाएको छ अहिले त्यसमा पनि प्राइभेट इक्विटीलाई यसरी नै डिफाइन गरिएको छ र ग्लोबली पनि यसरी नै डिफाइन गरिएको छ सो इट्स ग्रोथ इन्भेस्टमेन्ट भनेर बुझ्दा बेस्ट हुन्छ बट इन्भेस्टमेन्ट इन प्राइभेट सेक्टर्स प्राइभेट कम्पनीहरूमा ओके अनि दाइ अब जस्तै अब ग्लोबल इक्विटी एउटा प्राइभेट इक्विटी कम्पनी हो या इन्भेस्टमेन्ट फर्म टाइप्स होइन तर फेरि हजुरले पैसा चाहिँ हामी फरेनबाट पनि उठाउँछौँ ब्याङ्कहरूबाट पनि उठाउँछौँ भन्नुभयो सो यो भनेको जेनरल पार्टनर र लिमिटेड पार्टनरको कन्सेप्टतिर गयो सो त्यो हल्का एक्सप्लेन गरिदिनु न सो लेट्स स्टार्ट लाइक दिस द प्राइभेट इक्विटीको मोडलबाट सुरु गरौँ है अलिकति सजिलोसँग बुझ्नको लागि चाहिँ एउटा ब्याङ्किङ मोडललाई चाहिँ हामीले एउटा इक्जाम्पलको रूपमा लियौँ है ब्याङ्किङ मोडलमा वाट वी डु इज देयर इज अ ब्याङ्क होइन हु कलेक्ट डिपोजिट्स एन्ड त्यो डिपोजिट गरिसकेपछि दे लेन्ड द मनी त्यहाँदेखि इन्भेस्ट गर्छ मोरलेस उसको डेट फन्ड हुन्छ सो प्राइभेट इक्विटीलाई सेम त्यसलाई नै फोकस गरेर सजिलोसँग बुझ्नको लागि रेफरेन्स है बट टु आर डिफ्रेन्ट भर्जन अफ इन्भेस्टमेन्ट होइन प्राइभेट इक्विटीमा चाहिँ प्राइभेट इक्विटी अल्सो कलेक्ट फन्ड देयर इज अ फन्ड होइन जसमा चाहिँ विभिन्न इन्भेस्टर्ससँग पैसा कलेक्ट गरिन्छ सो जिपीको जुन आकृतिले कुरा गर्यो इट्स अ जिपी मिन्स द म्यानेजिङ पार्टनरलाई जिपी भनेर भनिन्छ होइन लेट्स से ग्लोबल इक्विटी इज अ म्यानेजिङ पार्टनर अफ द फन्ड सो देयर इज अ ग्लोबल इक्विटी देयर इज अ फन्ड इन फन्ड चाहिँ युल गेट अ इन्भेस्टमेन्ट फ्रम भेरियस इन्भेस्टर्स द इन्भेस्टर्स क्यान बी इन्डिभिजुअल क्यान बी इन्टिटी जस्तो नेपालकै कन्टेक्समा भनौँ 7 को रुल्सलाई नै जुन अहिले बनाइरहेको छ त्यसलाई फोकस गर्ने हो भने पनि देयर क्यान बी ब्याङ्क देयर क्यान बी इन्सुरेन्स कम्पनी जुन त्यो फन्डको जसलाई बास्केट भनेर पनि भन्न सक्यो सजिलोको लागि त्यो बास्केटमा चाहिँ सबैले पैसा हाल्न मिल्यो द्याट क्यान बी एन इन्डिभिजुअल पर्सन द्याट क्यान बी एनी इन्टिटी लेट्स चाहिँ इन्भेस्टमेन्ट गर्ने इन्टिटी हुनसक्यो ब्याङ्क हुनसक्यो फाइनेन्स कम्पनीहरू हुनसक्यो इन्सुरेन्स कम्पनीहरू हुनसक्यो तिनीहरूले त्यहाँ फन्ड हाल्ने हो एन्ड ग्लोबल इक्विटी से इट्स अ जिपी अब त्यो जिपीले चाहिँ के गर्छ त्यो फन्डलाई म्यानेज गर्छ द फन्ड इज द लिमिटेड पार्टनर एन्ड द इन्टिटी हु इज म्यानेजिङ द फन्ड इज द जेनरल पार्टनर अब म्यानेज गरेपछि के गर्छ भन्दाखेरि त्यो फन्डको पैसालाई विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टमा च्यानलाइज गरिदिनु 3 टायरको सिम्पल मोडल छ देयर इज अ ग्लोबल इक्विटी इज अ जेनरल पार्टनर जसले फन्ड म्यानेज गर्छ फन्डमा विभिन्न इन्भेस्टर्सहरूले पैसा हाल्नुहुन्छ होइन अनि त्यो फन्डलाई चाहिँ विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टमा मोबिलाइज गरिदिन्छ र अहिलेको लागि हेर्ने हो भने नर्मल एकदम सजिलो बुझ्नको लागि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भने के हो त भन्दाखेरि इट्स इक्विटी सेयर्स होइन प्रिफरेन्स सेयर्स डेट इन्स्ट्रुमेन्ट्सहरू यी विभिन्न जुन च्यानल्सहरू जसमा हामी फन्डलाई मोबिलाइज गराउँछौँ हो त्यो च्यानल्सबाट चाहिँ हामीले फन्डलाई विभिन्न ठाउँमा प्लेस गरिदिन्छौँ प्राइभेट इक्विटी वर्ड भएको कारणले अझै सजिलो प्राइभेट कम्पनीमा लगानी गर्छौँ भनेर बुझ्दा सजिलो हुन्छ ओके अन्त जुन यो अल्टरनेटिभ इन्भेस्टमेन्ट भन्ने वर्ड पनि सुनिन्छ जब पीको कुरा गरिन्छ होइन अल्टरनेटिभ इन्भेस्टमेन्ट भनेर चाहिँ के कभर हुन्छ या के भन्न खोजेको त यसमा मेरो आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ होइन इट्स द वर्ड द्याट हेज बिन युज हियर अल्टरनेटिभ इन्भेस्टमेन्ट होइन जति हामीले अघि कुरा गरे मोरलेस थिम त त्यही नै हो अल्टरनेटिभ इन्भेस्टमेन्ट च्यानल्स भनेको चाहिँ अहिलेसम्म वेनेभर यु इन्भेस्ट इन एनी कम्पनी नर्मल थिम के छ भन्दाखेरि ओनरले प्रमोटरले पैसा लिएर आउनुहुन्छ अनि त्यस पछाडि when you see a financial statement and त्यसमा चाहिँ sources of फन्डलाई you divide in 2 part है one is owners fund and another is तिम्रो के हुन्छ भन्दाखेरि आउटसाइडर्स फन्ड भन्नुहुन्छ आउटसाइडर्स फन्ड्स अब भनेको दिज आर अल द इन्भेस्टमेन्ट कम्पनीको लागि त सबै इन्भेस्टमेन्ट पनि त होइन सो ओनर्स फन्डबाट चाहिँ प्रमोटर्सले अथवा पब्लिकले पनि भनेर भनौँ त्यो मान्छेहरूले चाहिँ पैसा हाल्नुहुन्छ अथवा इन्टिटीले पैसा हाल्नुहुन्छ अनि आउटसाइडर्सबाट चाहिँ जेनरली हाम्रो देशमा हेर्ने भनेको चाहिँ डेट फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जस्तो ब्याङ्कहरूको पैसा अथवा प्राइभेटली कुनै लोनहरू लिएर आएको छ यी सबैलाई चाहिँ आउटसाइडर्स फन्ड्स भनेर भनिन्छ अब अल्टरनेटिभ वर्डलाई अलिकति टेक्निकली हेर्ने भने चाहिँ ओनर्स फन्ड र आउटसाइडर्स फन्ड्स बट इज अल्टरनेटिभ च्यानल द्याट इज द डिफ्रेन्ट इन्टिटी आयो पिक्चरमा द्याट इज अ प्राइभेट इक्विटी कम्पनी और भेन्चर क्यापिटल जसले डेट पनि दिन सक्छ सो इज अल्टरनेटिभ फ्रम वाट वी आर गेटिङ राइट नाउ एन्ड जसमा चाहिँ इक्विटीमा पनि आउन सक्यो. इट्स अल्टरनेटिभ फ्रम द general theme which we are collecting the fund. Okay.
ओके सो यो चाहिँ टर्म्सहरू भयो अब चाहिँ हल्का लिगल स्ट्रक्चरको कुरा गरौँ बिकज हामीले फाइनेन्सियल वर्ल्डमा के अरे प्राइभेट एउटा फर्म भन्नु प्रोप्राइटरसिप भन्नु पार्टनरसिप भन्नु र प्राइभेट लिमिटेड हुनु या लिमिटेड मात्र हुनुले त फरक पर्दिन्छ नि सो एउटा प्राइभेट इक्विटी फन्ड चाहिँ के होला यो पार्टनरसिप हो कि प्राइभेट लिमिटेडै हो कि के होला यो इट्स अ कम्पनी हैन सो व्हेन यु टक अबाउट ग्लोबल इक्विटी अल्सो ग्लोबल इक्विटी हो भने एउटा प्राइभेटली रेजिस्टर्ड कम्पनी हो प्राइभेट लिमिटेड कम्पनी नै हो हैन सो लिगल स्ट्रक्चरमा भन्दाखेरि चाहिँ प्राइभेट लिमिटेड कम्पनी रेगुलेटर को छ भन्दाखेरि सेभन रेगुलेटर चाहिँ नेपालको लागि हैन अब रेगुलेसन भर्खरै आएको है रेगुलेसनले चाहिँ केही चिजहरूलाई स्ट्रिमलाइन गरौँ भनेर लिएर आएको त्यो पोजिटिभ पनि छ हैन एट द सेम टाइम नेपालमा प्राइभेट इक्विटी सुरु भएको अहिले मात्रै होइन हैन एकदम राम्रो काम गर्नुभएको कम्पनीहरू हुनुहुन्छ नेपालमा हैन जसले प्राइभेट इक्विटीलाई पहिलेदेखि नै च्यानलाइज गराइरहनु भएको छ र देशको लागि एकदमै धेरै चाहिने चिज पनि हो बाहिर हेर्ने हो भने अरू देशको ग्रोथ हैन इकोनोमिक डेभलपमेन्टहरूमा पनि प्राइभेट इक्विटीको ठुलो रोल हुन्छ सो हाम्रो देशमा अहिले भर्खर सुरु भइरहेछ सो लिगल स्ट्रक्चरमा इज अ प्राइभेट लिमिटेड कम्पनी इट्स नट अ पार्टनरसिप फर्म और इट्स नट अ प्रोप्राइटरसिप फन्ड हैन फर्म सरी अनि रेगुलेटर चाहिँ 7 तर रेगुलेटर भर्खर आएको त्योभन्दा अगाडिदेखि नै हाम्रो देशमा सबैलाई थाहा छ एन्ड इभन यु हेभ अल्सो वर्कड हैन सो प्राइभेट इक्विटीले काम गरि नै रहेछ यसको राम्रो इम्प्याक्ट भइरहेछ देखिन्छ सो दाइ हजुरले एउटा प्राइभेट लिमिटेड भनेपछि कम्पनीज एक्ट लाग्यो होइन 7को भनेपछि जो एक्टको हिसाबले भन्नु त कुन एक्ट यसलाई एप्लिकेबल सिक्युरिटीसँग रिलेटेड सबै एक्ट ओके सो सेक्युरिटीज एक्ट 7 सँग आबद्ध भइसकेपछि लाग्ने जति पनि सिक्युरिटीसँग रिलेटेड एक्ट छ सबै लाग्यो सिम्पल जस्तो ब्याङ्किङ भने नेपाल राष्ट्र ब्याङ्कसँग सबै लाग्यो भने चाहिँ हामीलाई क्लियरली 7 सँग रिलेटेड सबै चिज नियम कानुन लागिहाल्यो एट द सेम टाइम हामीलाई कम्पनी एक्ट पनि लाग्छ हैन एट द सेम टाइम इन्डस्ट्रियल इन्टरप्राइज एक्ट पनि लाग्छ हैन अनि इन्कम ट्याक्स एक्ट पनि लाग्छ सो दिज आर मोरलेस 4-5 डाइमेन्सनमा हेर्ने भने सबै नियम कानुनहरू लाग्छ एउटा कम्पनी आउँदाखेरि लाग्ने सबै चिज पनि भयो प्लस सिक्युरिटीसँग रिलेटेड सबै नियम कानुन जुन सेभनले बनाउनु भएको छ त्यो सबै पनि लाग्छ एट द सेम टाइम हामीले फरेन करेन्सीहरूको ट्रान्जेक्सन गर्न आउने ब्याङ्किङ र एनआरबीको पनि कुरा आएर आउँछ सो फाइनेन्सियल फिल्डमा लाग्ने सबै नियम कानुन आउँछ कि यसमा भनेपछि यो कुनै एकदम डिफ्रेन्ट ट्रिट गर्न पर्यो र नर्मल कम्पनी हो डिलिङ विथ सेक्युरिटिज त्यही भएर सेक्युरिटिज एक्ट 7को रेगुलेसन्स लाग्यो र एउटा स्पेसलाइजेसन फन्ड रेगुलेसन भनेर एउटा स्पेसिफिक रेगुलेसन्स पनि आएको छ यति पढ्नु भयो हेर्नु भयो भने धेरैले यसको लिगल साइड चाहिँ अलि भयो नि बुझ्न सकिन्छ अलिकति भयो नि अब बुझ्न सकिन्छ होइन त्यो पढ्नु भयो भन्ने कुरा एज गर्दाखेरि चाहिँ अब त्यो पढिराख्नु पनि जरुरी छैन होइन बिकज यसको हामीले डाइमेन्सन हेरौँ न है यो जुन प्राइभेट इक्विटी आइसकेपछि अब यो कसलाई के हो कस्तो हो भन्ने कुरा गर्दाखेरि चाहिँ एउटा पैसा चाहेको मान्छेलाई पैसा दिने च्यानल हो सिम्पल एकदम सिम्पल लाइनमा होइन जसले चाहिँ के गर्न खोजिरहनु भएको छ ग्रो गर्न खोजिरहनु भएको छ जसमा पोटेन्सियल छ मार्केट इमर्जिङ छ त्यसमा चाहिँ हामीले चाहिँ आफूले सोचेको जुन कन्सेप्ट त्यसलाई डेभलप गर्न खोजिरहेको जो पनि बिजनेसम्यान हुनुहुन्छ उसको लागि एउटा अल्टरनेटिभ सोर्स हो मैले हाल्न सकिनँ भने म अर्को पार्टनर लिएर आउँछु भने एनी टाइम एभाइलेबल सोर्स भयो होइन अब त्यो कन्टेक्स्टबाट हामीले हेर्दाखेरि चाहिँ अब त्यो मान्छेले सबै पढ्नुपर्छ त जसले फन्ड लिन आँटेछ नट नेसेसरी होइन उसले त पैसा चाहिएको छ प्राइभेट इक्विटी चलाउने मान्छेले पढ्नु पर्यो चाहिँ पी प्रोफेसनलको हिसाबले चाहिँ पी प्रोफेसनलको हिसाबले चाहिँ यदि पी चलाउने मान्छेले डेफिनेटली आकृतिले भनेको त्यो कुराको बेसिक नलेज चाहिहाल्छ होइन पीमा काम गर्न आउँछु भन्ने मान्छेलाई पनि डेफिनेट त्यो कुरा चाहिन्छ इट्स जस्ट लाइक फाइनेन्स लिगल र बिजनेसको प्रस्पेक्ट बुझेको मान्छेहरूले चलाउने बिजनेस हो ओके ओके ल त्यसपछि अब लिगल साइडबाट अलिकति यता छोडेर होइन अब हामी पीमै घुसौँ फेरि होइन जस्तै अब किनभने इन्भेस्टरबाट पैसा उठाइन्छ होइन कम्पनीमा इन्भेस्ट गरिन्छ जुन कम्पनीमा इन्भेस्ट गरिन्छ उसले म्यानेजमेन्ट फी या महिनामा त्यस्तो केही तिर्न पर्दैन उसले एक्जिट गरेर रिटर्न दिने हो होइन सो हाउ डज अ पी फन्ड रन के दाइ इन्कम कहाँबाट आउँछ पी फन्डलाई लेट्स मेक इट भेरी सिम्पल है फर्स्ट पी फन्डको जिपीलाई फोकस गरौँ होइन जिपी इज अ म्यानेजिङ पार्टनर जेनरल पार्टनर जसले म्यानेज गर्छ सो म्यानेज के गर्छ भन्दा फन्ड म्यानेज गर्छ फन्ड कसको भन्दाखेरि चाहिँ विभिन्न मान्छेहरूले हालेको पैसा हो त्यो विभिन्न इन्भेस्टरको पैसा हो सो जेनरली वाट पी इज डुइङ भन्दाखेरि जस्ट म्यानेजिङ अ फन्ड जस्तो आकृतिको केही फन्ड हुनसक्छ मेरो केही फन्ड हुनसक्छ होइन सेन आई फिल द्याट आई विल गिभ इट टु द पी सो दे क्यान म्यानेज द फन्ड सो अब तिम्रो लागि यदि पीले म्यानेज गर्छ डेफिनेटली म्यानेजमेन्ट फी त लिन्छ नि त किनकि प्राइभेट वर्ल्डमा बिजनेस गर्न आएको सो पी इज म्यानेजिङ फन्ड अफ डिफ्रेन्ट इन्भेस्टर्स डिफ्रेन्ट इन्टिटी डिफ्रेन्ट इन्डिभिजुअल्स होइन त्यो भइसकेपछि तिनीहरूको फन्ड म्यानेज गरेको बापत चाहिँ सर्टेन फी लिन्छ द्याट इज नर्मल फी अब त्यो फन्ड म्यानेज गरिसकेपछि त फन्डलाई फर्स्ट रेस्पोन्सिबिलिटी इज फन्डलाई राइट प्लेसमेन्ट गर्नु पऱ्यो राइट ठाउँमा लानु पऱ्यो द्याट इज द रेस्पोन्सिबिलिटी द्याट इज द एकाउन्टेबिलिटी अफ पी
हैन. अब त्यो राइट प्लेसमेन्ट गरिसकेपछि अल्टिमेटली त इन्भेस्टरले के सोच्छ भन्दाखेरि आइएम गिभिङ यु द फन्ड म्यानेजमेन्ट फी, सो यु हेभ टु गिभ मी सम रिटर्न. सो त्यसलाई हडल रेट भने डिफाइन गरिन्छ. वेन एभर वी आर म्यानेजिङ पी वी डिफाइन दिस इज द हडल रेट 8%, 12%, 15% बेस्ड अन द फन्ड साइज एन्ड फन्ड स्ट्रक्चर होइन. त्यो हडल रेट चाहिँ पीले ग्यारेन्टी गर्छ. यु आर गेटिङ 2%, 3%, जति पर्सेन्ट हुन्छ, लेट्स नट डिफाइन द पर्सेन्टेज राइट नाउ होइन. जति पर्सेन्ट लिन्छ एउटा सर्टन नोमिनल पर्सेन्टेज पीले लिन्छ टु म्यानेज द फन्ड एन्ड टु ग्यारेन्टी द हडल रेट. यति चाहिँ तपाईँलाई फन्ड म्यानेज गरे बापत म दिन्छु भनेर है. अनि हडल रेटभन्दा माथि कमाइदियो भने चाहिँ सेकेन्ड पार्ट. माई फर्स्ट पार्ट इज रेस्पोन्सिभ. आई एम म्यानेजिङ यर फन्ड एन्ड आई विल गिभ यु सर्टेन रिटर्न एन्ड फर द्याट यु गिभ मी द जेनरल फी, द्याट इज म्यानेजमेन्ट फी, एन्ड आई विल ट्राई माई बेस्ट, आई विल पुस माई एनर्जी टु गेट मोर रिटर्न फर यु वे बियोन्ड द हडल रेट. सो हडल रेटभन्दा माथि ल्याइदियो भने चाहिँ विल बी अ प्रफिट सेयरिङ पार्टनर विथ द इन्भेस्टर्स. So there are two general model in which we get the PE gets money, managing the fund and sharing the profit beyond the hurdle rate. यो दुईटाबाट पैसा पीले कमाइरहेको हुन्छ. भनेपछि जुन यो नर्मली एउटा जेनरली इन्डस्ट्रीमा युज हुने रुल जुन 220 रुल भन्छ नि दाइ, कि 2% म्यानेजमेन्ट इन्टरनेसनल रुल जस्तै भएको छ यो 220 भन्ने होइन. न त्यो 220 लाई हामीले अलिकति क्ल्यारिफाई गर्ने हो भने चाहिँ 2% इज द म्यानेजमेन्ट फी, 20% इज द प्रफिट सेयरिङ बियोन्ड द हर्डल रेट. नर्मली त्यो चाहिँ बियोन्ड द हर्डल रेट. ओके. किन यो सुन्दा चाहिँ के रुल रहेछ जस्तो हुन्छ यसो पीको बारे बुझ्न थाल्यो भने, बट यही हो होइन. 220 इन्टरनेटमा जहाँ पनि भेट्छ. एक्ज्याक्टली. ओके दाइ. त्यसपछि अब ल पीले कसरी पैसा बनाउँछ नि बुझ्यौँ, पीको लिगल स्ट्रक्चर पनि बुझ्यौँ. यसपछि चाहिँ दाइ अब फन्ड उठायो पीले एलपिजहरूबाट होइन, डिएफआई, ब्याङ्क्स, हाई नेटवर्थ इन्डिभिजुअल जोबाट उठायो. अब कम्पनीमा इन्भेस्ट गर्दा चाहिँ दाइ त्यो इन्स्ट्रुमेन्ट्सबारे चाहिँ हल्का भनिदिनु न, कुन मोडालिटीमा हुन्छ या कतिको क्रिएटिभ हुन पाइन्छ, कन्भर्टेबल्सहरू कतिको युज गर्न पाइन्छ, त्यता पनि हल्का भनिदिनु न दाइ. नर्मली पीलाई चाहिँ जुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट युज गर्नुपर्ने फ्रिडम हुनुपर्छ होइन. किनकि वेन एभर यु आर टकिङ अबाउट द पी इज नट अपरेटेड से लेट्स से जेनरल पार्टनर. जेनरल पार्टनर भनेको एउटा प्रोफेसनलको ग्रुप हो. कस्तो प्रोफेसनल भन्दाखेरि वेल एक्सपिरियन्स प्रोफेसनल्स हु हेज अ भेरी गुड नलेज इन रिगार्ड्स टु फाइनेन्स, very good knowledge in regards to investments and the type of investments and the instrument they are selecting and mobilizing. त्यो भएको कारणले फर्स्ट लाइन पीले कस्तो खालको इन्स्ट्रुमेन्ट युज गर्छ भन्दाखेरि गर्नुपर्छ भन्दाखेरि चाहिँ दे हेज टु बी फ्रिडम. पी क्यान युज प्राइभेट नर्मल कमन सेयर, सिक्युरिटी सेयर्स, कन्भर्टेबल इन्स्ट्रुमेन्ट्सहरू पनि सक्छ, कन्भर्टेबल प्रिफरेन्स सेयर्स होइन. अनि त्यस पछाडि डेट इन्स्ट्रुमेन्ट पनि हुनसक्छ. सो सबै खालको इन्स्ट्रुमेन्टको फ्रिडम हुनुपर्छ. र नेपालको कन्टेक्समा पनि जुन डाइरेक्टिभ लिएर आइयो त्यसमा पनि सबै खालको इन्स्ट्रुमेन्टलाई फ्रिडम दिइएको छ. सो एनी टाइप अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स विच इज लिगली भ्यालिड होइन. फर्स्ट केस इज इट हेज टु बी लिगली भ्यालिड. नेपालको कन्टेक्समा नेपालको लिगली सपोर्ट गर्नु पऱ्यो. इफ यु आर टकिङ ग्लोबली देन जुन कन्ट्रीमा इन्भेस्ट गरिरहेको छौ त्यो कन्ट्रीमा चाहिँ त्यो लिगली भ्यालिड हुनु पऱ्यो. द इन्स्ट्रुमेन्ट हेज टु बी लिगली एक्सेप्टेड इन द्याट कन्ट्री एन्ड द्याट हेज टु बी बेनिफिसियल फर फ्रम द भ्यू पोइन्ट अफ द पुल अर द फन्ड जुन इन्भेस्टरको फन्ड हामीले म्यानेज गरिरहेको छौँ. यदि दुईवटा कुरा क्याटर गर्छ भने यु क्यान इन्भेस्ट एनिवेयर. ओके. अन्त अब जस्तै कतिचोटि अन्टरप्रेनरहरूको एउटा डर चाहिँ के हुन्छ भने पीसँग पैसा लियो, उहाँहरूले डिभिडेन्डलाई चाहिँ फर्स्ट इयरदेखि भन्न सक्नुहुन्छ टाइपको एउटा डर हुन्छ. किनभने ग्रोथ क्यापिटल भनेर ल्याएर चाहिँ फर्स्ट इयरदेखि डिभिडेन्ड दिनु पऱ्यो भने त क्यास आउट भयो नि त, रिइन्भेस्टमेन्ट भएन. सो यसमा चाहिँ कतिको फ्लेक्सिबिलिटी छ दा यो डिभिडेन्ड स्ट्रक्चरिङहरू? इज इट बिट्विन द इन्भेस्टर र इन्भेस्टर कि सेबनले यसमा केही भनेको छ? नो, यसमा चाहिँ रेगुलेटरले कहिले पनि कुनै पनि कम्पनीमा त्यति धेरै पोइन्ट आउट गर्न मिल्दैन र गरेको पनि छैन. रेगुलेटर बस्दाखेरि चाहिँ सर्टेन एरिनाभित्रै बस्नुपर्ने हुन्छ. प्राइभेट पीलाई पनि त्यही नै चाहिन्छ, रेगुलेटर चाहिन्छ होइन. तर त्यसको पनि आफ्नै एउटा एरिना हुनुपर्छ. सो रेगुलेटरले रेगुलेट गर्छ? नो, त्यो गर्नु पनि हुँदैन कहिले पनि यो केसमा होइन. अनि जुन डिभिडेन्ड सुरुमा लाने, पैसा हाल्ने बित्तिकै लिने भन्ने कुरा अलिकति नेपालमा अझै पनि पीको कन्सेप्ट चलाउने मान्छेहरू चाहिँ वेल एक्सपिरियन्स्ड है. तर लिने मान्छेमा अझै पनि त्यो पी कल्चर अथवा अल्टरनेटिभ इन्भेस्टमेन्टको सोर्सको कल्चर त्यति म्याच्योर भइसकेको छैन. सो त्यसलाई पनि अगाडि बढाउन प्राइभेट इक्विटी एसोसिएसन पनि अगाडि आएको छ अहिले होइन. आई होप द्याट एन्ड आई एम भेरी मच कन्फिडेन्ट कि त्यो एसोसिएसनले सबै पार्टलाई कभर गर्छ. त्यो एसोसिएसनलाई अहिले एक साइडमा राखेर यही कुरालाई फोकस हौँ है.
नाउ वेन यु से डिभिडेन्डको केस होइन पैसा लिने मान्छेको केही रिस्क डर लाग्ने कुराहरू त्यो पार्टमा चाहिँ पीको साइडबाट PE इज नट अ ब्याङ्क हु इज गोइङ टु गिभ यु अ नर्मल थिम है PE माइट गिभ यु लोन होइन बट नर्मलले चाहिँ ब्याङ्क लोन दिएर भोलिदेखि मलाई ब्याज दे किस्ता दे भन्ने थिममा PE कहिले पनि आउँदैन सो अझै पनि नेपालमा PEको इन्भल्भमेन्ट चाहिँ एज अ कन्सल्टेन्ट पनि छिर्नुपर्छ जस्तो लाग्छ किनकि वेन एभर यु गोइङ टु इन्भेस्ट इन एनी कम्पनी होइन सो हामीले ग्लोबल इक्विटीले नर्मली 3 मोडल्स डिफाइन गरेका थियौँ कि वेन यु इन्टर इन्टु द मार्केट एज एन इन्भेस्टर्स 3टा डिभिजन हुन्छ वान इज द कम्पनी हु इज भेरी गुड इन कर्पोरेट कल्चरको प्र्याक्टिस भइसकेको छ जसमा चाहिँ कर्पोरेट गभर्नेन्स लागू भइसकेको छ कर्पोरेट गभर्नेन्स ठुलो इस्यु छ हाम्रो देशमा अहिले पनि है कर्पोरेट गभर्नेन्स लागू भइसकेको छ अनि पहिलादेखि नै राम्रो काम गरेर ब्रान्ड इस्टाब्लिस गरिसकेको छ भने द्याट इज अ ग्रोथ फोकस्ड कम्पनी जसलाई चाहिँ पैसा अझै ठुलो हुन चाहिरहेछ र त्यसमा चाहिँ के त्यसको इन्टरनल अपरेसनमा त्यसको ब्रान्डिङमा त्यसको चाहिँ तिम्रो कर्पोरेट गभर्नेन्समा काम गर्नुपर्छ नि त पर्दैन द्याट इज अ वान टायर कम्पनी जसमा युआर फ्री टु इन्भेस्ट जसमा दुईटैको थट सिङ्क हुन्छ आकृतिले भनेको इस्युज त्यहाँ आउँदैन सो सेकेन्ड कस्तो हुन्छ भन्दाखेरि एकदम एनर्जेटिक अनि त्यसपछि ग्रोथ फोकस्ड प्रोडक्ट दामी भइसकेको छ अगाडि बढ्न एकदम मन छ बट ह्याभिङ सेड द्याट तर जुन कर्पोरेट कल्चर इम्बेड हुनुपर्ने थियो संस्थामा होइन जुन कर्पोरेट गभर्नेन्सको स्ट्रक्चर हुनुपर्ने थियो है अनि जुन लेभलको अपरेसनल सिस्टम्सहरू अटोमेट हुनुपर्ने अथवा त्यस्तै खालको के मोडलहरू चाहियो जसमा चाहिँ कम्पनी इन्डिपेन्डेन्ट होस् प्रमोटर र कम्पनी छुट्टिन सकोस् त्यहाँनिर ओनर र कम्पनी छुट्टिन सकोस् त्यस्तो खालको कुनै स्ट्रक्चर सेटअप भइसकेको चाहिँ छैन भन्ने पार्टमा चाहिँ त्यो चाहिँ त्यति म्याच्योर भइसकेको छैन हो त्यो केसमा वेन एभर एनी इन्भेस्टर्स नट ओन्ली PE इन्डिभिजुअल इन्भेस्टरले पनि अथवा प्राइभेट इन्भेस्टर्सहरूले पनि इन्भेस्ट गर्ने भने त्यसमा चाहिँ त्यो कल्चरलाई इम्बेड गर्नको लागि प्रोफेसनल्सहरूको इन्भल्भमेन्ट हुनुपर्छ सो प्रोफेसनल इन्भल्भमेन्ट विथ द प्रोफेसनल फन्डै भनौँ यसलाई प्रोफेसनल फन्ड एकैचोटि आयो भने त्यस्तो खालको कम्पनी एकैचोटि अपलिफ्ट गर्छ सो PEले के रोल प्ले गर्छ भन्दाखेरि दे विल प्रोभाइड द फन्ड एन्ड एट द सेम टाइम जुन पैसा लिने जो हुनुहुन्छ जसले अल्टरनेटिभ फन्ड लिइरहनु भएको छ दे हेभ टु एक्सेप्ट द्याट कि आई निड सम प्रोफेसनल कन्सल्टिङ लाइन जसले चाहिँ मलाई अपलिफ्ट पनि गर्छ र यो फन्डलाई च्यानलाइज गरेर पर्फेक्ट ब्लेन्ड गराउन हेल्प गर्छ अब के हुन्छ यु टेक फन्ड भनिसकेपछि यु डोन्ट हेभ अ कर्पोरेट कल्चर एट द्याट टाइम सो PEले पनि के सोच्छ भन्दाखेरि PE इज अल्सो म्यानेजिङ फन्ड अरूहरूको फन्ड हो नि त द्याट इज द म्यानेजर एट द्याट टाइम वेन वी आर इन्भेस्टिङ इन सम कम्पनी इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो फन्ड पर्फेक्टली प्लेस भएको होस् पर्फेक्टली मोबिलाइज होस् जुन अब्जेक्टिभको लागि लिएको त्यो अब्जेक्टिभमा त्यो जाओस् भन्ने कुराहरू हुन्छ यो टाइममा चाहिँ हामीले के सोचिरहेको छौँ ग्लोबल इक्विटीबाट भन्दाखेरि विल नट ओन्ली इन्भेस्ट विल स्टार्ट म्यानेजिङ द कम्पनी विल स्टार्ट टु डेभलप द ब्रान्ड विल स्टार्ट टु चेन्ज द अपरेटिङ कल्चर्स इन नट चेन्ज रिइन्जिनियरिङ भनौँ जे चाहिन्छ त्यसलाई मात्रै चेन्ज गर्ने रिइन्जिनियर द अपरेटिङ कल्चर यो सेकेन्ड मोडलमा चाहिँ यु हेभ टु गो इनसाइड you are not going to intervene the management but you are going to participate in the management suggestions दिने feedbacks दिने culture develop गराउने brandलाई promote गराउने so त्यो सक्दो छिटो त्यो अगाडिको कम्पनीमा जाओस् so these are two things हैन third thing मा चाहिँ what we are saying is अब PE when you see globally है PEले ठुलो देशको ठुलो इन्फ्रास्ट्रक्चरमा काम गरेछ सो PE हामीले अहिलेसम्म सोच्दाखेरि नर्मली के हुन्छ आकृति भन्दाखेरि you also have realized the thing है आइएम प्रिटी स्योर अन द्याट पार्ट है PE भन्नेदेखि हामी PE भनेको एउटा कम्पनीलाई उठाउने दिमागमा VC आइहाल्छ आइडिया इन्भेस्टमेन्ट आइहाल्छ सानो इन्भेस्टमेन्ट आउँछ बट वेन यु सी ग्लोबली PE भनेको त्यो होइन कि PEले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चेन्ज गरिदिन्छ होइन बिलियन डलरको इन्भेस्टमेन्ट हुन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट थ्रु PE रेलवे रोडवे ठुल्ठुलो म्यासिभ इन्फ्रास्ट्रक्चर चेन्जेसहरूमा PE पार्टिसिपेट गरिदिन्छ पब्लिक फन्ड म्यानेज गरिदिन्छ त्यहाँनिर होइन सो PEको रोल इट इज नट जस्ट हामीले सोच्दाखेरि जसले हेरिरहनु भएको छ होइन उहाँहरूलाई पनि इट नट जस्ट कि PE आउँदाखेरि चाहिँ कुनै प्राइभेट कम्पनीलाई इन्भेस्ट गरेर उठाउने ओर्ने काम द्याट इज नट द रोल अफ PE द्याट इज नट ओन्ली द रोल अफ PE होइन वेन वी आर वेलकमिङ द PE इन कन्ट्री होइन त्यसले कन्ट्रीको तिम्रो इकोनोमीलाई पनि चेन्ज गरिदिन सक्छ त्यहाँनिर चाहिँ रेगुलेटरले पनि सपोर्ट गरिदिनु पऱ्यो होइन काम गर्ने मान्छेहरूले पनि त्यही अनुसार PEलाई वेलकम गरिदिनु पऱ्यो र अरू विभिन्न पार्टनर्सहरू जस्तो ब्याङ्कहरूले पनि वेलकम गर्नु पऱ्यो अहिले त ब्याङ्कहरूले त्यति वेलकम गरि नै सकेको छ दे डोन्ट नो हाउ वी आर गोइङ टु ब्लेन्ड PE र ब्याङ्क कसरी मिलेर काम गर्ने भन्ने पनि सिस्टम त्यति क्लियर भइसकेको छैन
यसमा ठ्याक्क दुईवटा फलोअप क्वेसन हामीलाई जुन यो ब्याङ्क क्लियर भएको छैन भन्नुभयो होइन तर जबको अहिले जुन नयाँ 5वटा पी जुन हजुरको सँगै छ यो सबै त बेसिकली ब्याङ्कहरूबाट ब्याकिङ हुन लाग्यो जस्तो देखिन्छ होइन त सो यो उनीहरूकै ब्याकिङ भएको कारणले अब ब्याङ्कले बुझ्छ भन्ने आश गर्नु कतिको सही हो त आश गर्न पाइयो होइन आई जस्ट सेयर माई पर्सनल स्टोरी वान होइन यही ड्युरेसनमा भएको सो वी वर वर्किङ फर अ प्रोजेक्ट होइन जसमा चाहिँ वी फेल द्याट द प्रोजेक्ट इज गुड इनफ एन्ड वी क्यान फाइनेन्स द प्रोजेक्ट एज एन इक्विटी पार्टनर त्यो केस भइसकेपछि उहाँले चाहिँ कन्सोर्टियम एग्रिमेन्ट टाइप गर्न ब्याङ्कहरूसँग कुरा गरिरहनु भएको थियो कुरा गर्दाखेरि एउटा सानो सन्दर्भ मिल्यो हामी सबैजना बसेर गफ गर्न थाल्यौँ इट वाज नट द्याट फर्मल डिस्कसन इन्फर्मल बट इन्ट्रोडक्टरी डिस्कसन्स थियो त्यो डिस्कसनमा के भइदियो भन्दाखेरि एउटा ठ्याक्कै एउटा पोइन्ट एड गरिदिन्छु यसमा जस्ट टु सबैले सुन्दाखेरि बुझोस् यो कुराहरू होइन सबैलाई बुझ्नको लागि सजिलो हुनको लागि पीले पैसा लगानी गरिसकेपछि पीले कम्पनीलाई डेभलप गराउँछ ग्रो गराउँछ म्याच्योर गराउँछ र पी निस्किन्छ एकदम क्लियर किनकि यो क्लोज इन्डेड फन्ड हो पी सधैँभरि प्रमोटर जस्तै लाइफ लङ बस्दैन एभरेज टाइम कति बस्ला त 3, 10, 15 नर्मली 3 to 10 ग्लोबली चलिरहेको नियम हो नेपालमा रेगुलेसन 5 to 15 को स्ल्याब छ बट 5 इज मिनिमम टाइम होइन फन्डको साइज है बट वेन यु सी अ कम्पनी त्यो कम्पनीमा त वी क्यान कम आउट विदिन अ इयर्स किन बाई फर सेल हो क्या हाम्रो लागि भनेको बाई डेभलप सेल होइन त्यो डेभलप गर्दाखेरि चाहिँ सबै इकोनोमीलाई पनि डेभलपमेन्ट हुन्छ कम्पनीलाई पनि डेभलपमेन्ट हुन्छ त्यसको बेनिफिसियरीहरूलाई पनि डेभलपमेन्ट हुन्छ सो इट्स अ बाई डेभलप सेल सो वी आर नट गोइङ टु स्टे दियर फर लङ रन भन्दा लङ रन त हुन्छ बट नट फर इन्फिनाइट पिरियड अफ टाइम सो विल कम आउट सो अब्जेक्टिभ के भन्दाखेरि विल डेभलप द कम्पनी विल म्याच्योर द कम्पनी एन्ड विल कम आउट किनकि हाम्रो त इन्भेस्टर छ नि त्यहाँनिर टु गिभ देम द रिटर्न उसको पैसा च्यानलाइज गरेर एउटा कम्पनीलाई चाहेको ठाउँमा लगानी गरेर त्यसलाई चाहिँ पर्फेक्ट कम्पनी बनाएर निस्किने हो सो द ओनर क्यान रन दियर बिजनेस नाउ होइन अब त्यो कन्टेक्समा हेर्दाखेरि चाहिँ वेन ब्याङ्क कम्स इन फाइनेन्सिङ अहिलेसम्म नेपालको कन्टेक्समा है बिकज आई हेभ अल्सो फेस दिस इस्युज वेन आई वाज वर्किङ इन ब्याङ्क होइन आई हेभ अल्सो हेडेड द कर्पोरेट क्रेडिट डिपार्टमेन्ट त्यहाँ पनि यो कुरा इफ म त्यो साइडमा भएको डेफिनेटली आई अल्सो थिङ्क द सेम किनकि त्यति रेगुलेटरी साइडबाट क्ल्यारिटीहरू पनि छैन सो के भयो भन्दाखेरि अब पी चाहिँ 25, 30, 40, 49% इन्भेस्ट गरेर आइदिने कम्पनीमा तर रेगुलेटरले पीलाई त 1 वर्षमा तिमीले चाहिँ आइपिओ गरेर एक्जिट गर्न पाउँछौ भनेर भन्दैछौ अहिले हामीले पीलाई हेरेर लगानी गर्ने कि मान्छेलाई हेरेर लगानी कसलाई लगानी गर्न आँटेको किन पीको के कर्पोरेट ग्यारेन्टी हुन्छ पीको सेयरलाई कि हामीले लेन गर्न मिल्छ रोक्न मिल्छ त्यसलाई चाहिँ तपाईँले टु द पिरियड अफ लोन चाहिँ यो सेयर बेच्न पाउनु न भन्न पाउनुपर्ने होइन र भन्ने कुरा उठ्यो क्या सो इट इज अ डिफ्रेन्ट भर्जन अब यो इट्स एकदम प्रिलिमिनरी कुराहरू उठिरहेछ अहिले जब हामी मार्केटमा छिरिरहेछौँ होइन नर्मली वेन यु टक अबाउट पीको सेयरलाई चाहिँ ब्याङ्कले रोक्न थाल्यो भने वाट विल बी द एन्सर पी इज गोइङ टु गिभ टु द इन्भेस्टर्स किनकि पीको पार्ट के हो भन्दाखेरि पर्फेक्ट टाइममा एक्जिट गर्छ उसले डेफिनेटली पर्फेक्ट टाइम एक्जिट गर्नै पर्छ द्याट इज द रेस्पोन्सिबिलिटी अफ पी तर कम्पनीलाई म्याच्योर बनाउँछ कम्पनीको सबै सेयरलाई दामी एउटा राम्रो पोजिसनमा लिएर जान्छ कम्पनी पनि वेल इस्टाब्लिस हुन्छ अनि त्यसपछि ऊ एक्जिट गर्छ ऊ घाटामा कहिले पनि एक्जिट गर्दैन किनकि दे आर कमिङ एज एन ओनर कमिङ एज अ डेट इन्स्ट्रुमेन्ट भए पनि दे विल प्ले द्याट रेस्पोन्सिबिलिटी सो यस्तो कन्टेक्सहरू आउनु बाँकी नै छ कि सो अब ब्याङ्किङ पनि ग्रो इभल्भ हुन्छ होला इभल्भ हुनैपर्छ किनकि हाम्रो देशमा ब्याङ्किङ सिस्टमलाई हेर्ने भने त हामी धेरै अगाडिदेखि एउटै च्यानल ब्याङ्किङ गरिरहेको छौँ अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर ब्याङ्कहरूको कन्सेप्टहरू आइरहेछ त्यो एकदम वेलकमिङ स्टेप हो देशको साइडबाट पनि किनकि त्यो डिफ्रेन्सिएट हुनु पर्थ्यो कि जस्तै हामी एबिसिडी ब्याङ्कको डिभिजन गरिरहेको छौँ तर इन्भेस्ट गर्ने एरिना के हो भन्दाखेरि चाहिँ एरिया अनि एरिना सेम हो सबैले एकै ठाउँमा इन्भेस्ट गरिरहेछ होइन सबैले प्रोजेक्टमा पनि इन्भेस्ट गर्छु भन्छ एसएमईमा पनि भन्छ यसमा भन्छ भने चाहिँ युआर सिइङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि फोकस गर्ने भने त इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिएको थियो नि त अब आयो अब त्यो सँगसँगै प्राइभेट इक्विटी चाहिएको थियो भने त डेफिनेटली चाहिएको थियो यो फिल त 2012-13देखि गराएको हो नि विभिन्न प्राइभेट इक्विटीले 15-16देखि त विभिन्न लगानीहरू विदेशदेखि पैसा लिएरै उहाँहरूले लगानी गर्न थाल्नुभयो जतिखेर देशमा नियम थिएन अहिले पनि गरिरहनु भएको छ होइन 2012 P2P मोडलमा 2012-13देखि सुरु भइरहेको छ होइन P2P मोडलमा त गरिरहेको छ त्यसले त्यो टाइममा जब केही पोसिबिलिटी थिएन त्यो टाइममा पनि विभिन्न इन्भेस्टरलाई फन्ड च्यानलाइज गरिदिने खोजिदिने काम त गरिरहेछ नि यहाँनिर सो त्यो पार्टमा अब आकृतिले भनेको ब्याङ्किङले बुझिरहेछ भन्दाखेरि डेफिनेटली ब्याङ्किङ दे आर अहिलेसम्म दे आर कमिङ एज जिपी होइन डेफिनेटली दे आर ओपन टु कम एज एलपी अब एलपी पनि आइसकेपछि अब
डेफिनेटली एज एन एलपी आइसकेपछि उहाँको अझै भिजन क्लियर हुन्छ होला अहिले जिपीसम्म आउँदा दे जस्ट इन्भेस्टिङ इन सेयर्स होइन अरू कम्पनीमा सेयर इन्भेस्ट गरेर चाहिँ इन्भेस्ट गरिरहेछ र आउँदो दिनमा अझै क्ल्यारिटीहरू आउँदै जान्छ र ब्लेन्डेड मोडल त हुनैपर्छ बिकज वान इज द किङ इन डेट इन्स्ट्रुमेन्ट एन्ड वेन यु टक अबाउट पी दे आर किङ फर एभ्रिथिङ के जब पी त्यो लेभलसम्म फ्लोरिस गर्न पाएपछि ओके त्यसपछि अब यो पीकै फङ्सनालिटीको कुरा गर्दाखेरि होइन जस्तै पीमा हाम्रो नयाँ नर्मल एउटा कम्पनीमा चाहिँ के हुन्छ भने सेयर होल्डर्स हुन्छन् तर कम्पनीको मेन डिसिजनहरू त बोर्डले लिन्छ बिकज उनीहरूलाई डेलिगेट गरेको हुन्छ त्यसरी नै चलिरहेछ तर पी चाहिँ फेरि यस्तो एउटा एन्टिटी हो भनौँ होइन जसमा चाहिँ एउटा इन्भेस्टमेन्ट कमिटी इज क्वाइट देयर फर मेकिङ डिसिजन्स अबाउट इन्भेस्टमेन्ट्स होइन अनि एडभाइजरी कमिटी हुन्छ बोर्ड भनेर त्यस्तो फङ्सनिङ भनेर छैन सो यो इन्भेस्टमेन्ट कमिटी बोर्ड एडभाइजरी कमिटीहरूमा पनि हल्का के हो त यो डिफरेन्स बुझाइदिनु अब आकृतिले सोचेको क्वेसन चाहिँ इट्स लाइक द इन्टरनल स्ट्रक्चर अफ अ प्राइभेट इक्विटी कम्पनी है जेनरली अब अहिले पनि प्र्याक्टिसमा आएको सबैजनाले आइसी बोर्डहरूको कन्सेप्टहरू युज नै गरिरहनु भएको छ सो वेन यु टक अबाउट द आइसी एडभाइजरी कमिटी एन्ड बोर्ड दिज आर अल द इन्टरनल कन्ट्रोल सिस्टम्स सो द्याट द फन्ड विच द पी इज गोइङ टु ह्यान्डल इज प्लेस्ड इन राइट डिरेक्सन इज मोबिलाइज इन राइट डिरेक्सन होइन पर्फेक्ट कम्पनी राइट कम्पनीमा च्यानलाइज होस् भन्नको लागि इन्टरनल कन्ट्रोलका टुल्सहरू यसरी बुझौँ यसलाई है अब बोर्ड डेफिनेटली दुईवटा बोर्डको स्ट्रक्चर अहिलेसम्म आइरहेछ कन्सेप्टमा वान इज जिपीको बोर्ड वान इज एलपीको बोर्ड एट द सेम टाइम आइसी कमिटीको कुरा पनि आइरहेछ आइसी कमिटीले के गर्छ भन्दाखेरि अहिलेसम्मको अन्डरस्ट्यान्डिङमा आइसी कमिटीले एकदम स्ट्रिक्टली चाहिँ इन्भेस्टमेन्ट कमिटी भनेर भनिन्छ स्ट्रिक्टली त्यो इन्भेस्टमेन्ट भाएबल छ कि छैन भनेर एसेस गरेर रिकमेन्डेसन पठाउँछ एप्रुभल रिकमेन्डेसन पठाउँछ एडभाइजरी कमिटीले के गर्छ वाइ इज एडभाइजरी कमिटी निडेड इट्स द ह्यान्ड अफ आइसी कमिटी जसले चाहिँ लेट्स टेक एन एक्जाम्पल आइसी कमिटीमा 4-5 जना हुनुहुन्छ होइन दे आर नट एक्सपर्ट इन एभ्री फिल्ड नाउ पीको इन्भेस्टमेन्ट होराइजन वेन यु सी पी क्यान इन्भेस्ट एनीवेयर सो इट क्यान बी ए बिग इन्फ्रास्ट्रक्चर प्रोजेक्ट लेट्स चाहिँ हाइड्रो पनि हुनसक्छ सोलर पनि हुनसक्छ रोड पनि हुनसक्छ होइन यदि अपर्च्युनिटिजहरू आउँदै गयो भने अब त्यो सबै सेक्टरको इन्फर्मेसन्स त तिम्रो आइसीलाई हुँदैन दे आर प्रोफेसनल दे नो हाउ टु एसेस थिङ बट टेक्निकल इन्फर्मेसन चाहियो सो एडभाइजरी कमिटीको स्ट्रक्चरिङ कसरी गरिन्छ भन्दाखेरि चाहिँ हरेक फिल्ड जहाँ हामीले इन्भेस्ट गर्ने हो होइन जस्तो इफ ग्लोबल इक्विटी इज थिङ्किङ टु इन्भेस्ट इन 8 डिफ्रेन्ट डिभिजन हाम्रो यो डिभिजनमा हामी चाहिँ फर्स्ट फन्डलाई च्यानलाइज गरौँ है बट सिइङ द अपर्च्युनिटिज एन्ड एभ्रिथिङ भने हरेक डिभिजनको चाहिँ एक्सपर्ट के हो त फाइनेन्सियल टेक्निकल होइन त्यो सबै एक्सपर्टहरूको पुल बनाइन्छ दे आर द एडभाइजर्स सो लेट्स से वेन वी आर गोइङ टु इन्भेस्ट इन सोलर ओर हाइड्रो त्यसमा के भन्छ हाइड्रोसँग रिलेटेड एक्सपर्टसँग हामी रिभ्यू गराउँछौँ त्यसलाई सो वी गेट पर्फेक्ट थर्ड पार्टी कमेन्ट्स अन द पार्ट कि इज द हाइड्रो गुड इनफ टु इन्भेस्ट किन त्यहाँ धेरै टेक्निकल कुराहरू हुन्छ जुन चाहिँ आइसी कमिटी ओर द सिइओ डेपुटी सिइओ दे डोन्ट ह्याभ इट इज नट नेसेसरी टु ह्याभ द्याट आइडिया कि विल जस्ट गेट द फिडब्याक फ्रम द प्रोफेसनल्स अनि त्यो प्रोफेसनलको फिडब्याकलाई चाहिँ क्यालकुलेट गरेर यस इट्स गोज टु इन्भेस्ट द प्रोफेसनल्स आर सेइङ द टेक्निकल इन्फर्मेसन्स आर गुड और टेक्निकली दिस इज द रिस्क दिस इज द रिवार्ड देन विल एसेस द रिस्क एन्ड रिवार्ड एन्ड आइसी विल मेक द डिसिजन सो अब बोर्ड चाहिँ फेरि तिम्रो दुइटैको मोडलमा जान्छ बिकज एलपीले पनि थाहा हुनु पऱ्यो वे द फन्ड्स आर गोइङ जिपीले फन्ड म्यानेज गर्नु पऱ्यो सो दिज आर द जेनरल इन्टरनल कन्ट्रोल स्ट्रक्चर्स भनेपछि एउटा कम्पनी जस्तो किन पी त एउटा कम्पनी हो सो यसभित्र इन्टरनल कन्ट्रोल राम्रो गर्नको लागि चाहिँ आइसी एडभाइजरी कमिटी भनेर त्यो एक्सपर्टिज र प्रोफेसनलिजम चाहिँ त्यसरी पीले ल्याउनु खोजे हुन्छ सो उनीहरूले चाहिँ यसै हावाभरमा डिसिजन गर्ने होइन कि इट्स भेरी वेल थट अफ प्रोफेसनल पुल एडभाइजर्स बिङ देयर होइन इन्टरनल कन्ट्रोलका साथ डिसिजन हुने भयो नि त त्यसपछि अब फेरि हल्का पीबाट जुम आउट गऱ्यो अब अन्टरप्रेन्योर र पीको एउटा रिलेसनतिर जाउँ होइन दाइ नर्मली चाहिँ पीबाट आउँदा पैसा आउने नै कन्सेप्ट छ अघि त हजुरले भन्नुभयो कि हामी आउँछौँ मच्योर गराउँछौँ र एक्जिट हुन्छौँ होइन त्यो बिचमा जुन मच्योर गर्ने फेज छ नि दाइ त्यसमा अब किनभने जस्तो हजुरले अघि भन्नुभएको जस्तै कर्पोरेट गभर्नेन्सको कुरामा नेपालमा अलिक कमै छ बेसिकली फ्यामिली रन बिजनेसहरू छ होइन यहाँ हाम्रोमा जस्तै टु बी अनेस्ट ट्याक्स दिने त्यति धेरै चलन छैन दुईवटा फाइनेन्सियल्स बनाउने अन्डर बुकिङ गर्ने इट्स भेरी प्रेभलेन्ट देयर होइन सो द्याट त्यो सो त्यो मच्योर बनाउने त्यो जर्नी छ नि त्यो कसरी अगाडि बढ्छ त स्टार्टिङमा के हेर्नुहुन्छ या वाट इज द मोस्ट बेसिक थिङ यु लुक आफ्टर त्यो हल्का त्यो एक्जिट हुँदासम्मको त्यो फेजलाई सिम्पली एउटा बुझाइदिनु न यसलाई म ग्लोबल इक्विटीको कन्टेक्स्टबाटै भन्छु एकदम ग्लोबल इक्विटीको कन्टेक्स्टबाट वाट वी आर थिङ्किङ होइन हाम्रो मोडल चाहिँ के छ भन्दाखेरि इफ वी आर इन्भेस्टिङ इन दिस काइन्ड अफ कम्पनी we will ask participation in 2 things.
वान इज द बोर्ड पार्टिसिपेसन जुन चाहिँ हामी सबैमा माग्छौँ होइन बिकज वी निड टु सी ओभरभ्यू वाट द इन्भेस्टमेन्ट इज गोइङ अन एन्ड जुन म्याच्योर गराउने कुरा छ त्यो पार्टमा चाहिँ वी हेभ सेट आउट अ डिभिजन जसले चाहिँ प्रोफेसनल्ली कम्पनीलाई कसरी उठाउने भन्ने हुन्छ सो भेरी गुड प्रोफेसनल ग्रुप अफ पिपल इन द्याट डिभिजन होइन जसबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इफ यु आर इन्भेस्टिङ इन एबिसी कम्पनी अनि त्यो कम्पनीको प्रोस्पेक्ट नदेखिकन त इन्भेस्टमेन्ट जाँदै जाँदैन सो वेन यु सी द प्रोस्पेक्ट बिफोर इन्भेस्टिङ वी विल बी ह्याभिङ अ मल्टिपल राउन्ड अफ डिस्कसन्स विथ द प्रमोटर्स सो वी विल सेयर आवर आइडियाज वाट वी थिङ्क होइन हाउ द कम्पनी विल ग्रो अनि उहाँहरूले के सोचिरहनु भएको छ कसरी गर्न खोजिरहनु छ सो यो थट प्रोसेस सिङ्क गर्ने फर्स्ट स्टेप हुन्छ सो वाट इज द भिजन वाट दे आर ट्राइङ टु एचिभ एन्ड उहाँको भिजनमा हामीले सोचेको प्रोस्पेक्ट इम्बेड गर्दाखेरि त्यो कम्पनी फ्लरिस गर्छै गर्दैन गर्छ भने यसरी गर्छ भने उहाँसँग मल्टिपल राउन्ड डिस्कसन हुन्छ विल सेट आउट एन स्ट्राटेजी दिस इज हाउ द कम्पनी इज गोइङ टु रन इफ ओके विल इन्भेस्ट एन्ड विल अल्सो पार्टिसिपेट इन स्ट्राटेजी डेभलपमेन्ट जस्ट जुन पार्टबाट चाहिँ हामी कम्पनीलाई ग्रो गराउँछौँ सो इट्स लाइक अ म्यानेजमेन्ट पार्टिसिपेसन सो ह्याभिङ सेड द्याट फेरि सुन्दाखेरि चाहिँ ल मेरो बिजनेसमा छिर्दिन आँट्यो क्या भन्ने हुन्छ नो कम्प्लिट नट डिसिजन मेकिङ विल लिभ टु द प्रमोटर बट त्यो टाइममा चाहिँ स्ट्राटेजी डेभलपमेन्टको कुरा होइन कसरी गर्ने कुन वेमा गर्ने कुराहरू चाहिँ हामी आइडिया र डेभलपमेन्टको पार्टमा डाइरेक्टली बिजनेसको ओनरसँग पार्टिसिपेट गरेर डेभलप गराउँछौँ त्यसलाई तर हजुर बोर्डमै बसेपछि इन्डिपेन्डेन्स कसरी भयो त बोर्डसम्मको ठ्याक्कै अब तिमीलाई कर्पोरेट गभर्नेन्सको पार्टबाट लिएर आउँछ नि त अहिलेसम्म त्यो बोर्ड कर्पोरेट गभर्नेन्सको एउटा इम्पोर्टेन्ट पार्ट भनेको के भन्दा तिम्रो बोर्डको फङ्सनालिटिजहरू रेगुलर हुनुपर्छ जुन भएको छैन भने चाहिँ अब बोर्डले त तिम्रो डे टु डे स्ट्राटेजीहरू इम्प्लिमेन्ट भएको भने चेक एन्ड ब्यालेन्स त गर्दैन नि त सो देयर हेज टु बी बोर्ड मिटिङ जसमा चाहिँ म्यानेजमेन्टले प्रेजेन्ट गर्छ तर म्यानेजमेन्टलाई प्रेजेन्ट गर्ने अवस्थासम्म त लिएर जानु पऱ्यो होइन कसरी प्रेजेन्ट गर्ने के गर्ने बोर्डले त आएर म्यानेजमेन्टलाई सिकाउँदैन अब डेली डे टु डे बेसिसमा सो जबसम्म म्यानेजमेन्ट चाहिँ त्यो लेभलमा क्यापेबल हुँदैन कि बोर्ड मिटिङ महिनामा 4 चोटि गर्ने कि होइन एकचोटि गर्ने कि 2 चोटि गर्ने बोर्ड मिटिङमा के प्रेजेन्ट गर्ने अनि त्यो प्रेजेन्ट गर्नको लागि त इट्स नट अ पेपर नि त इट्स द आउटकम अफ द थिङ्स विच यु आर डुइङ होइन त्यो बिजनेसको आउटकम हो नि त्यो त जो तिमीले काम गरिरहेको छौ हो त्यो काम कसरी गर्ने र आउटकमलाई लिएर आएर कसरी प्रेजेन्ट गर्ने त्यो त क्लियर हुनु पऱ्यो नि त अपरेसनल कल्चर क्लियर हुनु पऱ्यो अपरेसनल सिस्टम क्लियर हुनु पऱ्यो बिजनेस डेभलपमेन्ट प्लान क्लियर हुनु पऱ्यो नर्मली के देखिन्छ यो टायरमा चाहिँ एउटा थट प्रोसेसले बिजनेस चल्छ कि जब राम्रो हुन थाल्छ ग्रो हुन थाल्छ त्यही थट प्रोसेसमा जान्छ सो त्यो थट प्रोसेसलाई डिमेस्टिफाई गर्न खोजेको त्यो थट प्रोसेसलाई चाहिँ एउटा पर्फेक्ट रोडतिर लिएर जान खोजेको अनि त्यो पर्फेक्ट रोडतिर लिएर जाँदाखेरि चाहिँ प्राइभेट इक्विटीले के सोचिरहेको छ र ओनरले के दुइटैलाई सँगै राखेर लाने हो सो त्यो टाइममा चाहिँ जबसम्म म्यानेजमेन्ट चाहिँ पर्फेक्ट हुँदैन टु ह्यान्डल द अपरेसन इन भेरी भेरी कर्पोरेट म्यानर टु ह्यान्डल द बिजनेस टु डेभलप द बिजनेस एन्ड टु हेभ अ गुड कर्पोरेट कल्चर गुड कर्पोरेट गभर्नेन्स सो द्याट म्यानेजमेन्ट बोर्ड दे वर्क टुगेदर इन द सेन्स कि बोर्डले छिर्ने होइन बट एउटै प्यारलेन्समा दुईजना चल्छ म्यानेजमेन्टलाई इम्पावर गर्ने काम गर्यो र बोर्डमा चाहिँ प्राइभेट इक्विटी छ तर पी चाहिँ एक्सेस म्यानेजमेन्टमा चाहिँ घुस्दैन इन्टरभेन गर्दैन सपोर्ट गर्छ ओके आई थिङ्क द्याट्स अ कन्फ्युजन क्ल्यारिफाई गर्न जरुरी बिकज मान्छेहरूलाई चाहिँ आएर जुन एउटा नेपाली हाम्रो छ नि बानी होइन हाम्रो बिजनेस मोडल भन्नु हुँदैन बिकज थाहा पायो भने कपी गरिदिन्छ या बिजनेसको बारे भन्नु हुँदैन सो त्यो डर हटाउनलाई पनि मैले जबसम्म त्यो डर इन्कमिङ पार्टनरसँग लाग्छ नि तबसम्म कम्पनी कहिले पनि फ्लोरिस गर्दैन वेन यु आर वेलकमिङ सम पार्टनर टु कम इन टु यर बिजनेस एन्ड मोरलेस पीलाई वेलकम गर अथवा अरू कुनै इन्डिभिजुअललाई वेलकम गर्यो नि बिजनेसमा त्यसमा त तिमीले एउटा पार्टनरलाई वेलकम गरेको नि त आऊ मिलेर गरौँ भनेर मिलेर गरौँ भन्ने मान्छे चाहिँ तिमीलाई डर लाग्छ भने चाहिँ यु विल नेभर बी एबल टु फ्लोरिस नि त्यो टाइममा सो त्यो कन्सेप्ट पनि चेन्ज गर्नुपर्ने छ ल आकृतिको आफ्नै एक्सपिरियन्स पनि हेर न वेन यु टक अबाउट पीले म्यानेजमेन्ट सपोर्टमा काम गरेको छैन त कन्सल्टिङ गरेको छैन गरेको छैन त कम्पनीलाई उसको त काम इन्भेस्ट गरेर पर्खिने होइन नि त इन्भेस्ट गरेर ग्रो गराउने हो नि त सो ग्रो गराउनु त म्यानेजमेन्टलाई सिकाउनु पऱ्यो पार्टिसिपेट गर्नु पऱ्यो डेभलप गराउनु पऱ्यो कन्सेप्टहरू सो द्याट इज अल्सो द क्रुसियल नेपालको कन्टेक्समा त्यो एकदम ठुलो रेस्पोन्स ह्यान्ड होल्डिङ नै भन्छ एकदमै जरुरी छ अब पीमा पनि ह्यान्ड होल्डिङ गर्नुपर्ने जरुरी नै छ क्या भिसीमा त गर्नै पर्छ इट्स अ भेरी रिस्की इन्भेस्टमेन्ट अहिलेसम्म नेपालको कन्टेक्समा मलाई लाग्छ है त्यसो यसमै एउटा जोड्न चाहेँ होइन अब हामीले अहिले भनिरहेछौँ कि इन्टरभ्यू गर्दैन सपोर्ट गर्छ तर जबसम्म पेपरमा लेखिँदैन तबसम्म यो भनेको एनीबडी क्यान ब्रिच इट होइन किन पत्याउने सो मैले यसलाई कहाँ लान खोजेँ भने
अग्रिमेन्ट्सहरू हुन्छ नि त एउटा इन्भेस्टरले इन्भेस्टरलाई अग्रिमेन्टको थ्रु इन्भेस्ट गर्ने हो सो जस्तै हामीले पीमा चाहिँ टर्म सिट भन्ने सेयर होल्डर्स अग्रिमेन्ट भनिन्छ एमओयू भनिन्छ एलओआई भनिन्छ यति धेरै अग्रिमेन्ट्स हुन्छ सो यो अग्रिमेन्ट्सहरू पनि अलिकति भनिदिनु त किनभने के हुन्छ यिनीहरूको अब्जेक्टिभ के हो कि ताकि यो एक त एउटा प्रोफेसनलले पनि कस्तो कस्तो अग्रिमेन्ट हुन्छ भने एउटा कन्सेप्ट पाओस् र यदि कुनै अन्टरप्रेनरहरूले हेरिराख्नु भएको छ नि उहाँहरूलाई पनि ओके दिज आर द अग्रिमेन्ट्स आई निड टु इन्टर इन्टु भन्ने एउटा कन्सेप्ट आओस् भनेर त्यो पनि एउटा भनिदिनु न ओके जस्तो एग्रिमेन्टको कुरामा इट्स जस्ट अ स्टेप दे आर लट अफ स्टेप्स होइन जसमा चाहिँ वेन पी इज कमिङ इन प्लेस पी आउँदाखेरि चाहिँ पीले म गर्छु भन्नु र गर्नु भनेको इज एउटा फेज हुन्छ होइन जसमा चाहिँ भर्बली ओके वी आर इन्ट्रेस्टेड टु वर्क विथ यु भन्ने लास्टमा चाहिँ अल्टिमेटली कम्पनी जसले बिजनेस गरिरहेछ दे निड फन्ड नि त पीबाट त दे वान्ट चेक जुन चाहिँ दिनु पऱ्यो होइन सो बिचको पिरियड हुन्छ कि बिचको पिरियडमा चाहिँ दुवैजना एउटै थट प्रोसेसमा बस्न दुवैजनाले विभिन्न फेजमा हेरेर इट्स अ लङ प्रोसेस इट्स नट गोइङ टु ह्यापन इन 2-3 days टाइम होइन इट माइट टेक कपाल अफ मन्थ्स त्यो कपाल अफ मन्थ्समा जे हामीले कुरा गर्दै जान्छौँ त्यो हरेक कुरालाई डकुमेन्ट गर्दै जाने प्रक्रियाहरूमा यी धेरैवटा लिस्टहरू आएको फेज वाइजमा आज सुरुमा यति कुरा गऱ्यौँ मान्छे यति कुरालाई नोट डाउन गरिहालौँ एग्री गरिहालौँ होइन किन भोलि गएर फेरि के हुन्छ थाहा हुँदैन सो वी हेभ एग्रिड इन दिस पार्ट भोलि गएर नबिर्छौँ यसलाई नै कन्टिन्यू गरौँ भनेर विभिन्न फेजमा हामी एग्रिमेन्ट्सहरू गर्दै जान्छौँ होइन त्यसमा फर्स्टमा कुरा गर्दाखेरि भर्बल कुरा हुन्छ पीले फाइल्सहरू रिभ्यू गर्छ इज इट गुड टु इन्भेस्ट हाम्रो फन्डलाई त्यहाँ च्यानलाइज गर्न ठिक हुन्छ हुँदैन होइन हाम्रो इन्भेस्टर्सको राइट र फन्डको जुन रेस्पोन्सिबिलिटी हामीले लिइरहेको छौँ त्यसले जस्टिफाई गर्छ गर्दैन त्यो पार्ट हेरिसकेपछि देन कपाल अफ राउन्ड अफ डिस्कसन भइसकेपछि के हुन्छ हामी सर्टन कन्क्लुजनमा पुग्छौँ ओके वी आर रेडी टु इन्भेस्ट इन युर कम्पनी और वी आर रेडी टु कम इन टु युर कम्पनी एज अ पार्टनर अब त्यसमा चाहिँ दिज आर द पोइन्ट्स वी निड डिस्कस होइन जसमा चाहिँ अब कुन सेयर कसरी छिर्ने सो विल डिस्कस इक्विटी हो कि प्रिफरेन्स हो कि प्रिफरेन्स हो भने कति पर्सेन्टेजको कुपन हो कन्भर्टेबल हो कि होइन टेक्निकल कुराहरू अब त्यो एउटा एग्री हुन्छ होइन त्यस पछाडि फर्दर ओके इक्विटीमा आउन आँटेको पर सेयर कति सो फर्स्ट डकुमेन्ट कुन हुन्छ त सिक्वेन्सली हल्का फुल्का नर्मली इट्स स्टार्ट विथ द टर्म सिट एमओयू हामीले चाहिँ एमओयू भनिरहेको छौँ होइन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ इट्स अ जेनरल अन्डरस्ट्यान्डिङ जसमा चाहिँ यस वी आर कमिङ एज अ पार्टनर होइन जसमा चाहिँ हामी इक्विटी लगानी गर्छौँ सेयर प्रिफरेन्स लगानी गर्छौँ अनि जसमा चाहिँ हामीले के चाहन्छौँ तपाईँसँग काम गर्दाखेरि अब पर सेयरको रेन्ज कति हो नर्मली यो टाइमसम्म हामी भ्यालुएसन कम्प्लिट गरे हुँदैन होइन गरेको छ भने वेल एन्ड गुड क्यान प्लेस देयर होइन गरेको छैन भने नर्मली हाम्रो कन्टेक्समा चाहिँ हामीले गर्दैनौँ भनेर सोचेको छौँ विल जस्ट डिफाइन कि हामी यति इन्भेस्टमेन्ट गर्ने हो होइन यदि पर सेयरको एमाउन्ट डिफाइन छ भने इट्स वेल एन्ड गुड छैन भने भ्यालुएसनबाट प्रपर भ्यालुएसन गरेर विल डिफाइन द पर सेयर एमाउन्ट और पर युनिट एमाउन्ट जे हुन्छ त्यो अनि यदि तिम्रो डेट इन्स्ट्रुमेन्ट्सहरू अथवा अरू टाइप अफ इन्स्ट्रुमेन्ट्सहरू जाने हो भने वाट इज द कुपन रेट अनि त्यसको क्यारेक्टर के हो त्यो हामी क्लियर गरिदिन्छौँ त्यहाँनिर अनि म्यानेजमेन्ट पार्टिसिपेसन बोर्ड पार्टिसिपेसनको कल्चरहरू के हुन्छ अनि नर्मली फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा जस्तो भोलि गएर प्रिएम्टिभ राइट हुन्छ हुँदैन फर्दर पर्चेसको लागि इत्यादि जेनरल कुराहरू चाहिँ यहाँ क्लियर गर्छौँ सो ओके हामीले यो पाउँछौँ भन्ने भइसकेपछि न वी आर मोर कन्फिडेन्ट नि त दिज आर द थिङ्स वी हेभ एग्रिड फाइनेन्सियल नर्मल फाइनेन्सियल टर्म्सहरूमा टेक्निकल टर्म्समा हामीले कुरा गऱ्यौँ नाउ लेट्स गो मोर इनसाइड इट यसमा एसेसमेन्ट गरौँ यसलाई होइन इज इट गुड टु इन्भेस्ट अनि त्यो एसेसमेन्ट गर्दाखेरि नर्मली पीले ओनरलाई पनि भनिदिन्छ यसरी गर्नुहोस् यसरी नगर्नुहोस् भनेर किन पीले आफ्नो इन्भेस्टरको फन्डलाई पनि हेरेर हुन्छ इज इट गुड टु इन्भेस्ट इन द्याट कम्पनी ओर नट भनेर त्यो फर्दर एसेसमेन्ट हुन्छ फर्दर एसेसमेन्ट गरेपछि नाउ वी फिल ओके हाम्रो अब हरेको आफ्नो एप्रेजल डकुमेन्ट्सहरू हुन्छ त्यो एसेसमेन्ट सकिसकेपछि साइट भिजिट गर्ने डकुमेन्टेसन गर्ने आफ्नो काम सबै सकिसकेपछि देन यु गो इन्टु द नेक्स्ट डकुमेन्ट सेयर होल्डर्स एग्रिमेन्ट भन्छ अथवा सेयरको लागि सेयर होल्डर्स एग्रिमेन्ट अथवा जुनै कन्सोर्टियम एग्रिमेन्ट भन अथवा डिफिनेटिभ एग्रिमेन्ट्सहरू भन जे भने पनि भयो त्यसलाई होइन त्यो त्यहाँ पुग्दाखेरि चाहिँ विल बी इन मोर क्लियर स्टेज हाउ आर वी गोइङ टु इन्टर होइन अन दिस एमओयू विथ द सेयर होल्डर्स एग्रिमेन्ट or that any kind of agreements which justify the understanding and discussions which we have discussed with the company त्यो कुरा त्यहाँ आइसकेपछि देन सेयर होल्डर्स एग्रिमेन्ट भइसकेपछि अलि सेयर नै इक्जाम्पल लिउँ होइन सेयर होल्डर एग्रिमेन्ट भइसकेपछि देन लिगल ट्रान्सफरको केसेसहरू हुन्छ लिगल ट्रान्सफरको केस भइसकेपछि देन वी गेट द इन्स्ट्रुमेन्ट सेयर सर्टिफिकेट हो डेट हो भने डेट सर्टिफिकेट्सहरू हामी पाउँछौँ अल्टिमेटली what P is getting, they are giving money and they are getting a certificate and they will participate in management and business.
सो भनेपछि किन हामीले स्टार्टिङमा नि भने रेगुलेसन्सहरूमा धेरै डिटेलमा छैन कि कसरी डिल गर्नुपर्छ सो एउटा इन्भेस्टर र एउटा कम्पनी बिच के भएको छ डिलको टर्म्सहरू थाहा पाउन चाहिँ टर्म सिट MOU SHAहरू हेऱ्यो भने चाहिँ लिखितमा चाहिँ हामीले थाहा पाउनु इट इज अन्डरस्ट्यान्डिङ के अब हामीले लास्टमा पाउने चाहिँ एउटा फिक्स्ड इन्स्ट्रुमेन्ट त पाइहाल्छ इफ यु आर इन्भेस्टिङ इन सेयर यु विल गेट अ सेयर सर्टिफिकेट होइन सेयर नेपालको कन्टेक्समा सेयर लगतमा कुरा पनि आउँछ हामीले कति रुपियाँ पर सेयरमा हाल्यौँ प्रिमियम हालिहाल्यौँ यी सबै कुरा त्यहाँ आउँछ तर त्यहाँसम्म पुग्नको लागि चाहिँ बिचमा हामीले मल्टिपल डकुमेन्ट्सहरूमा वर्क गर्छौँ द्याट इज द अन्डरस्ट्यान्डिङ बिट्विन द इन्भेस्टर एन्ड इन्भेस्टिङ ओके पर्फेक्ट देन दाइ अब अर्को क्वेसन चाहिँ होइन हाम्रो यो एक्जिट किनभने हजुरले स्टार्टिङमै भन्नुभयो इन्फिनिटिभ पिरियडको लागि आउने होइन प्राइभेट इक्विटी उसको इन्टेन्सन भनेकै पैसालाई रिसर्कुलेट गर्नु एउटामा हाल्यो निकाल्यो अर्कोमा गऱ्यो द्याट्स हाउ मनी सर्कुलेट्स होइन सो अनि नेपालमा हजुरले अघि पनि भन्यो 2012 देखि प्राइभेट इक्विटीहरू थियो तर एक्जिट हुन थालेको लास्ट 1-2 वर्ष मात्र भएको छ होइन अझ यो IPO एक्जिटहरू त हुँदै होइन सबै चाहिँ कि त उसले बाइब्याक गरिरहेछ सायद एउटा केसमा चाहिँ कुनै एउटा ठुलो फन्डले ऊ गरेको थियो तर इन्टरनेसनल फन्डले लिएको थियो होइन सो हजुरको यो एक्जिटप्रति चाहिँ के छ दाइ कतातिर जान लाग्छौँ कस्तो हुन्छ होला एक्जिट किनभने मैले फन्ड रेजिङमा पनि हल्का पार्ट ल्याएको थिएँ कि अनि यदि हामीले फन्ड रेज गर्न खोज्यौँ भने फर्स्ट क्वेसन आउँथ्यो एक्जिट कसरी गर्छौँ कि सो हजुरको यसमा चाहिँ के छ दाइ इन्साइट्स एकदमै सबैलाई त्यो क्युरियोसिटी भएकै पार्ट भनौँ यसलाई सबैजना क्युरियस छ यसको केसमा होइन अनि आकृतिले भनेअनुसार हो भर्खर के एक्जिटहरू हुन थालिरहेछ होइन अब नर्मल्ली हामी प्राइभेट इक्विटीको साइडबाट हेर्ने हो भने चाहिँ दुईवटा लाइनमा सिम्पल दुईवटा वर्ड भनौँ है एउटा चाहिँ इट्स अ स्ट्राटेजिक बाई आउट यु सेल आउट द कम्पनी टु द एनदर बायर एन्ड सेकेन्ड इज IPO नर्मली पब्लिकमा लगेर प्लेस गरिदिने सो यु क्यान इजिली कम आउट फ्रम द कम्पनी होइन बारम्बार बिस्तारै विभिन्न पब्लिकलाई बेच्दै पब्लिकमा IPO भइहाल्यो गो इन IPO एन्ड सेल द कम्पनी सेल द स्टक विच यु आर होल्डिङ होइन एन्ड अर्को चाहिँ स्ट्राटेजिक बाई आउट अब नर्मली इट डिपेन्ड्स अन द टाइप अफ बिजनेस एन्ड द टाइप अफ कम्पनी इन विच वी आर इन्भेस्टिङ अनि यस प्राइभेट इक्विटी कम्पनीले अथवा द इन्भेस्टर विच इन्भेस्टिङ होइन द प्राइभेट इक्विटी कम्पनी उनीहरूलाई चाहिँ त्यो क्ल्यारिटी हुनुपर्छ यो कम्पनीमा म कहिले एक्जिट गर्छु र कुन मोडलबाट एक्जिट गर्छु नर्मली दुईटै मोडल छ स्ट्राटेजिक बाई आउट र IPO अलिकति क्लियर छ बिकज IPO भने के हो भन्दाखेरि चाहिँ तिमी के हुन्छ भन्दाखेरि हामी सबैजनाले भनौँ होइन स्टक मार्केटमा लगेर सेयर प्लेस गर्ने देन स्टक मार्केटमा विभिन्न बायर्सहरू हुन्छ उनीहरूलाई बेचिदिने त्यसरी बिस्तारै हामीले क्रिएट गर्छ नर्मल अन्डरस्ट्यान्डिङ अब स्ट्राटेजिक बायर भने के भन्दाखेरि हामी जस्तै अथवा अरू जसले चाहिँ कम्पनीलाई ओभर द काउन्टर त सुनिन्छ नि होइन नर्मली होइन त्यसलाई नै एउटा इक्जाम्पल लिएर गर्दा पनि हुन्छ हामीले चाहिँ प्राइभेटली अर्को बायर खोजेर बेचिरहेको छौँ डेभलप गरेर बायर खोजेर बेचिरहेको छौँ र स्ट्राटेजिक बाई आउट भनेको PE को लागि मात्रै लागु भएको चिज होइन है नेपालको कन्टेक्समा तिमीले धेरैवटा कम्पनी भेट्छौ जसको स्ट्राटेजिक बाई आउट भएको छ जेनरली टेकको साइडमा होइन यस्तो नाम त नलिम है कम्पनीहरूको तर दे आर लट अफ कम्पनीज होइन जसको चाहिँ राम्रो पोजिसनमा लगेर ओनरहरूले नै स्ट्राटेजिक बाई आउट गराएको छ अर्को कम्पनीलाई बेचेछ सेयर्सलाई राम्रो प्रिमियममा सो PE को एउटा कन्सेप्ट जहिले पनि के हुन्छ भन्दाखेरि स्ट्राटेजिक बाई आउट PE ले आफ्नो फर्स्ट लाइनमा राख्छ जहिले पनि हामीले पनि राख्छौँ स्ट्राटेजिक बाई आउट राख्दाखेरि चाहिँ वेन यु टक अबाउट PE सँग बायर्सको पुल चाहिँ हुनुपर्छ अनि हरेक PE ले डेभलप गर्छ त्यो कुरालाई सो हु विल बी द माई पोटेन्सियल बायर PE टु PE पनि हुनसक्छ वान PE टु अदर PE टु फरेन इन्भेस्टर्स पनि हुनसक्छ PE टु अदर डोमेस्टिक इन्भेस्टर्स पनि हुनसक्छ सो दिज आर द टु मोडल्स इन विच अहिलेसम्म भन्नुपर्दाखेरि होइन त्यहाँ लट अफ अदर मोडल्स अल्सो जो नेपालको कन्टेक्समा त्यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू युज गर्न पाइराखेको छैन है त्यसलाई छ एकदमै धेरै छ सी इट्स आर्ट होइन फाइनेन्स भनेको इट्स आर्ट होइन मनी आर्ट भनौँ न है सो त्यो इन्स्ट्रुमेन्ट क्रिएट गर्दै यु क्यान सो डेरिभेटिभ इन्स्ट्रुमेन्ट कहाँ युज भएको छ त नि यहाँनिर छैन नि अप्सन्स फ्युचर्सहरू हामीले कहाँ गरेछौँ त्यहाँ छैनौँ नि होइन धेरै इन्स्ट्रुमेन्टहरू छ क्या स्टक बाई आउटहरू खोइ छैन अहिलेसम्म देखिएको छ नि यहाँनिर लिगल्ली पनि पर्मिसिबल छैन सो त्यस्तो अप्सन आयो भने त तिमी त स्ट्राटेजिक बाई आउट ठाउँमा स्टक बाई आउट पनि अप्सन आउट गर्न सकिन्छ हामीले अहिलेसम्म छैन त्यो कुरा यहाँनिर बाहिरतिर भइरहेछ PEहरूले स्टक बाई आउटहरू त गरिरहेछ नि स्टकै स्वाइप गरिदिन्छ यताको उता गरेर त्यसमा यो फाइनेन्स इज एन आर्टकै कुरामा होइन सबसे इम्पोर्टेन्ट भ्यालुएसन के जुन एन्ट्रीको बेला पनि आउँछ एक्जिटको बेला नि आउँछ कम्पनी भ्याल्यु गर्ने कुरा होइन र यो यस्तो कुरा हो जहाँ इन्भेस्टर र इन्भेस्टीको सबै थोक कुरा मिलिसकेको हुन्छ तर भ्यालुएसनमा कुरा अड्केर डिल नभएको धेरै मैले पनि देखेको छु र पढ्या त कति छौँ होइन सो
सो भ्यालुएसनमा केही भनिदिनु हजुरहरूको के छ प्लान डिसिएफए गर्ने प्लान छ कि के क्रिएटिभिटी छ कि त्यसमा या रेगुलेसन्समा केही छ कि के छ त भ्यालुएसनतिर चाहिँ भ्यालुएसनको पार्टमा चाहिँ अगेन अघि भनेको कुरालाई एड गर्छु इट्स आर्ट है इट्स अ आर्ट एन्ड इट्स अ कम्प्लिट नेगोसिएसन प्रोसेस होइन किनकि दुईजनाले वेन एभर यु आर गोइङ टु इन्भेस्ट एन्ड एज एन इन्भेस्टर एन्ड अनि अर्को पार्टी चाहिँ एज अ सेलर उसले सेल गर्न आँटेछ नि डेफिनेटली मेरो सामानको दाम यति हो भन्ने राइट उहाँसँग छ र बायरसँग यो सामानलाई म योभन्दा बढी हाल्दिनँ है भन्ने पनि राइट बायरसँग छ क्या त्यो दुवैजनाले राइट होल्ड गरिरहेछन् आफ्नो साइडमा सो अब इन्भेस्टरको साइडबाट पीको साइडबाट हेरौँ है हामी नर्मली के हेर्छौँ अथवा हेर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि यु हेभ टु जस्टिफाई द रिटर्न होइन एकदम ग्राउन्डमा गएर हेरौँ न पी इज कलेक्टिङ सम फन्ड होइन जसमा उसले डिफाइन गरेछ वी आर गोइङ टु गिभ यु दिस एक्स एमाउन्ट 100% ग्यारेन्टेड हर्डल रेट डिफाइन छ होइन त्यो मिनिमम छ सो हर्डल रेट नर्मली ब्याङ्कको इन्ट्रेस्ट भन्दा धेरै माथि त पुरै त्यहाँ जाँदैन जाम है सो देयर इज अ हर्डल रेट विच वी हेभ अलरेडी डिफाइन्ड होइन त्योभन्दा माथि गयो भने बल्ल मैले कमाउँछु हर्डल रेटको त बेसिक फिल हुन्छ नि त त्योभन्दा माथि गयो भने मैले कमाउँछु भन्दाखेरि इफ आई एम गोइङ टु इन्भेस्ट इन एनी कम्पनी फर्स्ट थिङ विच आई विल सी इज यो रिटर्न जस्टिफाई गर्छ गर्दैन द एमाउन्ट अफ मनी पर युनिट आई एम गोइङ टु इन्भेस्ट छैन कि डेफिनेटली भ्यालुएसन केसमा प्रिमियम होला डिस्काउन्टको त कुरा कसैले गर्दैन होला यहाँनिर होइन सो यु आर गोइङ टु पे सम एक्स्ट्रा प्रिमियम सो प्रिमियम एमाउन्टले जस्टिफाई गर्छ गर्दैन भन्दाखेरि अब एक्स एमाउन्ट फर सर्टेन युनिट्स भयो नि त अब त्यो युनिटले रेट अफ रिटर्न जुन कम्पनीले दिइरहेछ अर वाट वी क्यान द डिसिएफको कुरालाई पनि एड गरिदिउँ यसमा डिसिएफमा यो भिजुअलाइज द फ्युचर त्यहाँनिर होइन फ्युचरको ग्रोथ के हुन्छ कति कमाउँछ भनेर हो त्यो कमाइअनुसार चाहिँ मैले अहिले हेर्दाखेरि मेरो रिटर्न जस्टिफाई हुन्छ त द एमाउन्ट अफ मनी आई एम इन्भेस्टिङ त्यसले चाहिँ मेरो हर्डल रेटभन्दा कति माथि एभरेजमा दिइरहेछ अनि त्यस पछाडि वाट वी विल सी इज एन्ड इज भेरी इम्पोर्टेन्ट टु सी मैले आज एक्स एमाउन्ट थपिसकेको छु भने यो इन्डस्ट्रीको पुरानो हिस्ट्री र फ्युचरमा आउने इनोभेसन्सहरूलाई सबैलाई मैले क्याटर गरेर हेऱ्यो भने इट्स आर्ट है हेर्न जान्नुपर्छ यसलाई चाहिँ त्यो क्याटर गरेर हेर्न सकेँ भने भोलि गएर मैले कतिमा यसलाई चाहिँ बेच्न सक्छु इफ आई एम पेइङ 200-300 रुपिस पर सेयर कुनै एउटा कम्पनीको अब मैले 3 वर्ष 4 वर्ष 5 वर्ष कति वर्ष होल्ड गर्ने हो होइन 3 वर्षमा 600 रुपियाँ बेच्न सक्छु कि 4 वर्षमा 600-700 रुपियाँ बेच्न सक्छु कि हो त्यो कुरा क्लियर भइसकेपछि अनि इन्भेस्टरको साइडबाट होइन अब त्यो हेर्ने विभिन्न तरिका छ रिटर्न हेर्ने हो भने यु गो फर डिसिएफ होइन डिस्काउन्टेड भ्यालु ठिक छ एनपिपी ठिक छ आइआरआर ठिक छ आजको दिनमा एनपिपीले जस्टिफाई गर्छ मेरो इन्भेस्टमेन्टलाई पोजिटिभ छ ओके वेल एन्ड गुड होइन एट द सेम टाइम मैले जुन रिटर्न डिफाइन गरिरहेको छु त्यो रिटर्न त क्याटर गर्छ नि वेन यु आर डिस्काउन्टिङ उसले आफ्नो रेटले डिस्काउन्ट गरिरहेको छ हामीले आफ्नो रेटले डिस्काउन्ट गर्छौँ वी माइट हाउ डिस्काउन्टेड एट 25% र 20% बिकज अब हामीलाई त त्यो हर्डल रेटभन्दा माथिको पैसा कमाउँछ कि कमाउँदैन भन्ने हुन्छ नि त सो त्यसले पनि मलाई जस्टिफाई गर्छ भने डेफिनेटली यस्तो छैन कि ओनरले मागेको कुरा पीले म दिँदिनँ भन्ने हुँदैन क्या पीलाई जस्टिफाई हुन्छ भने उसको इन्भेस्ट जुन पुल छ उसको इन्भेस्टमेन्ट पुललाई जस्टिफाई हुन्छ भने इट्स गुड फर द पुल विदिन द अब्जेक्टिभ एन्ड एभ्रिथिङ इज गुड भन्यो भने दे विल इन्भेस्ट सो दुवैजनाले आफ्नो थट प्रोसेस ल्याउँछ बेच्ने मान्छेले के भन्छ भन्दा मैले यत्रो लगानी गरेको छु मेरो त नर्मली मेहनतै हुन्छ त्यहाँनिर मेरो यत्रो मेहनत गएको छ यहाँनिर होइन मेरो आइडिया हो मैले भिजुअलाइज गरेको मैले आजको रियालिटीसँग मैले लिएर आएको भने चाहिँ यसको इन्टेन्जिबल भ्यालुज छ त्यो इन्टेन्जिबल भ्यालुजलाई एड्रेस गरिदिनु पऱ्यो भनेर भन्छ होइन अब पीले त्यो इन्टेन्जिबल भ्यालु कति एड्रेस गर्नु त भन्ने कुरा हुन्छ त्यही बिचमा भ्यालुएसनको नेगोसिएसन हुन्छ सो इट्स कम्प्लिटली एन आर्ट भनेपछि रेन्ज लिनलाई चाहिँ डिसिएफ युज गरिन्छ द्याट्स द साइन्स द्याट वी युज भ्यालुएसनमा तर एक्चुअल डिल हुँदाखेरि चाहिँ त्यो साइन्सको इर्दगिर्द बसेर आर्टतिर आएर अनि नेगोसिएसनमा गएर भ्यालुएसन आई जस्ट एड वान थिङ है डिसिएफमा मात्रै नर्मली 3टा कुरालाई ध्यान दिनुपर्छ भ्यालुएसनमा होइन एउटा हिस्ट्रीलाई हिस्ट्रीले ग्रोथ प्रोजेक्ट गर्ने डिसिएफ वेन यु आर गोइङ प्रोजेक्टिङ द ग्रोथ यु निड टु भ्यालु द स्ट्राटेजी अल्सो जुन कम्पनीले सोचिरहेछ होइन वेन यु आर भ्यालुइङ द स्ट्राटेजी यु हेभ टु भ्यालु द डिफ्रेन्ट अप्सन्स द कम्पनी क्यान गो प्लस माइनस के यो कम्पनीले अब जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जुन ओनरले कम्पनी लिएर आउनु भएको छ जसमा लगानी खोजिरहनु भएको हुन्छ होइन उहाँहरूले यो कम्पनीलाई यो गर्छु भने फ्युचर प्रोजेक्ट गर्नुहुन्छ है एट द्याट टाइम यो फ्युचर प्रोजेक्ट गर्दाखेरि फ्युचरको एउटा लाइन चाहिँ हिस्ट्रीसँग डिफाइन भएको हुन्छ वाट दे हेभ अलरेडी डन वाट द कम्पनी हेज अलरेडी डन होइन त्यसलाई नै हामी सजिलोसँग हिस्ट्रीलाई टेकेर प्रोजेक्ट गर्न सक्छौँ अनि त्यो फ्युचर प्रोजेक्ट गर्दाखेरि चाहिँ केही नयाँ कुराहरू थप्नुहुन्छ जहिले पनि थपेरै आउँछ त्यो थपेको कुराहरूमा चाहिँ कतिको स्ट्रङ स्ट्राटेजी प्रेजेन्ट भइरहेछ त भन्ने पार्ट अनि जुन स्ट्राटेजी प्रेजेन्ट भइरहेको छ त्यो
प्लस माइनस हुने चान्स अप्सन्सहरू हुन्छ नि त यता ट्विन गर्ने यता सिनेरियो एनालाइसिस हुन्छ नि तिमीले पर्मिटेसन कम्बिनेसन्सहरू पनि गर्न सक्छौ नि यु क्यान गो हियर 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 अब त्यो तिनटै भ्यालुएसन गर्ने यदि एक्सपिरियन्स छ त्यो तिनटै भ्यालुएसन गर्ने आर्ट छ भने चाहिँ द्याट विल द पर्फेक्ट भ्यालुएसन्स होइन नभए यो तिनटै कुरालाई क्याटर गर्न हत्तपत्त सक्दैन कि मान्छेले इदर स्ट्राटेजिजलाई सम्म पुग्न सक्छ डिसिएमा त नर्मली पास्टको बेसमा फ्युचर मात्रै भ्यालुएसन गरिदिरहेको हुन्छ त्यो गरिदियो भने बिचरा जसले पैसा खोजिरहनु छ उहाँले त मैले गर्न खोजेको कुरै एड्रेस गर्दैन भन्छ फ्रम इन्भेस्टर भ्यू पोइन्ट म त्यो गर्न त मिलेर गर्ने हो नि त आज त मैले तपाईँको पुरानो बेसमा भविष्य हेरेर गर्न आँटेको नि भोलि गएर स्ट्राटेजी चेन्ज गर्नुपर्छ मल्टिपल लगायो भने त मैले पनि गर्नु छ नि भन्ने प्रोस्पेक्ट आउँछ त्यहाँ अल द नेगोसिएसन टर्म्स होइन सो भनेपछि सायद यो चाहिँ कसलाई पनि इनपुट हुन सक्यो भने नट जस्ट द इन्भेस्टर साइडमा काम गर्ने फाइनेन्स प्रोफेसनल्स जसले भ्यालुएसन गर्नुहुन्छ तर कम्पनीको साइडमा जसले कन्सल्टिङहरू दिइराख्नु भएको छ भ्यालुएसन गर्दा सो उहाँहरूले पनि एकचोटि दुवैको साइडलाई चाहिँ मध्यनजर गरेर गर्नैपर्छ नगरिकन यु विल नेभर रिच द पोइन्ट त्यो भयो भने फेरि डिले हुँदैन दुवैजनाले बुझ्नुपर्छ कि दुवैजनाले बुझ्नुपर्छ दुईटैको आफ्नो एजेन्डा छ ओके दाइ सो अब हामी अलमोस्ट एन्डतिर आयौँ होइन दाइ सो अर्को अलमोस्ट लास्ट क्वेसन सेकेन्ड लास्ट हजुरको यो जुन ग्लोबल इक्विटी फन्ड हजुरहरूले अस्ति एउटा एमओई साइन गर्नुभयो फर्स्ट सोलरसँग पब्लिकै गरिसक्नुभयो त्यो बाहेक दाइ हजुरको फ्युचर प्लान के छ बेसिकली इन टर्म्स अफ मेबी हजुरहरू सेक्टर एग्नोस्टिक भएर बसिराख्ने हो कि हजुरको डिस्पर्समेन्ट कहिलेदेखि हुन थाल्ने हो कि हजुरहरूको हुन्छ नि अब टिएहरूको पनि छ कि टेक्निकल असिस्टेन्सहरू सो त्यतातिरको यो फ्युचर प्लानहरू भनिदिनु न हल्का अब when you talk about global equity होइन what we are seeing is होइन हामी अहिलेसम्म त सेक्टर अग्नोस्टिक वी आर नट थिङ्किङ अबाउट एनी स्पेसिफिक सेक्टर्स अल्दो वी हेभ डिफाइन्ड सम सेक्टर्स होइन अहिले फर्स्ट फेजमा चाहिँ हामी यो पार्टमा जामै भनेर 7-8वटा डिभिजन क्रिएट गरेको छ द्याट डजन्ट मिन कि योभन्दा बाहेक गर्दैनौँ अथवा यो मात्रै गर्छौँ भन्ने छैन होइन सो फर्स्ट थिङ इज द्याट होइन अनि सेकेन्ड पार्ट हामीले ग्लोबल इक्विटीको फ्युचर्सलाई हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको टायर वी हेभ डिफाइन इन 3 पार्ट्स वान इज अ ब्लु चिप कम्पनी भनेर भन्छौँ जुन अघि हामीले कुरा गर्दा नि अनि अर्को चाहिँ द कम्पनी इन विच विल पार्टिसिपेट एन्ड डेभलप द कम्पनी अनि थर्डमा चाहिँ हामीले एसपिबी मोडलमा काम गर्ने भन्ने सोचिरहेको छौँ अहिलेसम्म हाम्रो फ्युचरमा हामीले हाम्रो सोच चाहिँ त्यो एसपिबी मोडलमा चाहिँ विल वर्क एज अ पर्फेक्ट पिई कम्पनी जुन इकोनोमिक डेभलपमेन्टमा काम गर्छ नयाँ नयाँ इनोभेसन आफैले खोज्छ र आफैले इम्प्लिमेन्ट गर्नुतिर लाग्छ पार्टनरहरू खोजिकन होइन त्यो भनेको चाहिँ अलिकति म्यासिभ स्ट्रक्चरमा जान्छ अनि त्योभन्दा बाहेक चाहिँ होइन अहिलेको केसमा पिईहरूको स्कोपहरू चाहिँ डेभलपमेन्ट फन्डिङहरूमा पनि धेरै छ सो नाउ वेन यु डिफाइन पिई होइन पिईले सानो कम्पनी अथवा उठ्दै गरेको कम्पनीमा त उठाउने हो भन्दा अघि हामीले आन्छ होइन योभन्दा ठुलो हराइजन छ यसको होइन जसमा चाहिँ इकोनोमिक डेभलपमेन्ट र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसम्मको काम गर्छ होइन अनि त्यो भन्दै अहिले नयाँ डिभिजन क्रिएट भइरहेको छ एकदम देखिराखेको छ विभिन्न डोनरहरूले चाहिँ पिईको थ्रुबाट होइन डेभलपमेन्ट वर्कहरू गरिराखेको र त्यसको रिजल्ट एकदम राम्रो आइरहेछ बिकज पिई नोज हाउ टु म्यानेज फन्ड होइन त्यो फन्डको अब्जेक्टिभलाई रियालिटीमा कन्भर्ट गर्ने काम चाहिँ पिईले गरिरहेछ भने चाहिँ त्यो डेभलपमेन्ट फन्डको च्यानलाइजेसनको काम पनि गरिरहेको कारणले मेबी वी क्यान मुभ इन द्याट पार्ट अल्सो वी आर अल्सो थिङ्किङ टु गो इन द्याट पार्ट ओके सो हजुरहरूको त लिङ्क्डइनहरू फलो गऱ्यो भने हजुरहरूको एक्टिभिटिज प्रायः थाहा भइरहन्छ होइन ओके देन द लास्ट क्वेसन मुभिङ अवे फ्रम पिई होइन यो चाहिँ बेसिकली हाम्रो अडियन्सहरूको लागि किनभने फाइनेन्स फ्याक्ट्री फाइनेन्स प्रोफेसनल फोकस तर पिईमा आउनु भनेको फाइनेन्स मात्र होइन इट्स लट मोर होइन बिजनेसको नुआन्सेस बुझ्न पऱ्यो पिपल बुझ्न पऱ्यो इन जेनरल एउटा हिजो सुमन सर लाइक लास्ट एपिसोडमा सुमन सरले भन्नुभयो इट्स अबाउट कमन सेन्स होइन सो किताबहरू पढ्नु धेरै पिई प्रोफेसनल चाहिँ किताब पढेको मैले एकदम देखाएको छु सो हजुरले चाहिँ इफ यु वान सजेस्ट 2 or 3 बुक्स विच you think is worthy and त्यो चाहिँ के होला कुन होला there are a couple of books which I love all the time before coming into that part just like to add a few things just to as you said common sense को कुराहरू हैन अनि जनरली अलि के माइन्डसेट छ भन्दाखेरि अहिले पनि धेरै जना जसले हेर्नुहुन्छ म फाइनान्स ब्याकग्राउन्डको मान्छे हो म लिगल ब्याकग्राउन्डको मान्छे हो आई थिङ्क आई एम क्यापेबल टु वर्क अन पिई भन्ने कुरा हुन्छ इट्स डेफिनेटली पिईमा वर्क गर्नको लागि आई थिङ्क एभ्री वान इज क्यापेबल द ओन्ली थिङ इज द्याट कि यु निड टु हेभ सर्टेन स्किल्स सो यु निड टु हेभ अ स्किल्स टु फिल द बिजनेस टु एसेस द बिजनेस होइन त्यो बिजनेसको कस्टमर को हो होइन बिजनेसले के प्रडक्ट बनाइरहेछ त्यो प्रडक्टको भ्याल्यु के हो होइन त्यो प्रडक्ट र कस्टमरलाई कसरी लिङ्क गरिन्छ यी जेनरल कुराहरू त्यो प्रडक्टलाई प्लेस गर्नको लागि चाहिँ के रिसोर्सेसहरू टाइअपहरू हुन्छन् हो यो चाहिँ अलिकति फाइनेन्सभन्दा बाहिरको कुराहरू हुन् क्या इट्स अ स्किल्स द्याट यु निड टु ह्याभ यदि त्यो स्किल्स छ भने फाइनेन्स चाहिँ सिक्न सकिन्छ तर त्यो स्किल चाहिँ द्याट यु निड टु डेभलप द्याट स्किल्स होइन अनि त्यो सँगसँगै नाउ वेन यु आर टकिङ अबाउट बुक्स है
इफ लेट्स से पी फोकस भएर इन्भेस्टमेन्ट फोकस भएर भने देयर आर 2 बुक्स विच आई अलवेज लभ होइन. वान इज सिक्युरिटी एनालाइसिस एन्ड अनदर द इन्टेलिजेन्ट इन्भेस्टर्स होइन. यो दुईवटा बुक चाहिँ यदि कसैले पनि इन्भेस्टमेन्ट साइडमा जाने हो भने आई स्ट्रङली रिकमेन्ड. मेरो लागि त इट्स अ हाइली रिकमेन्डेड बुक है मेरो साइडबाट. सो यो दुईवटा बुक मात्रै चाहिँ हामीले नि स्किल्सहरूको कुराहरू गऱ्यौँ. सो देयर आर कपाल अफ बुक्स विच आई अलवेज लभ होइन. एउटा चाहिँ एसेन्सियलिजम भन्ने छ. सेकेन्ड इज वर्क रुल्स, हाउ गुगल वर्क्स होइन. एन्ड अहिले करेन्टली मलाई राम्रो लागिरहेको म पढिरहेको भनेको द प्रमिस ल्यान्ड भन्ने बुक छ. सो हरेक बुकले केही न केही सिकाउँछ. सो रिडिङ ह्याबिट त इट इज मोस्ट इम्पोर्टेन्ट टु डेभलप द स्किल्स. द मोर यु रिड द मोर यु नो. So these are a couple of books which I can recommend. Right? Thank you so much, Dai. So thank you so much, Dai, for the session. It was really wonderful. It was very nice. Very nice to share ideas and thoughts with you and in Finance Factory. Thank you very much. Thank you so much, Dai. सो आई होप हजुरहरूले पनि पीको बारे अझ डिटेल्स पाउनु भयो होला. सो एपिसोड 1 मा हामीले जेनरल कुरा गऱ्यौँ, एपिसोड 2 मा हामी अलिकति डिटेलमा गयौँ, एपिसोड 3 मा हामी फर्दर डिटेल्स र हाम्रो एक्सपिरियन्स सेयरिङहरू पनि हुनेछ. सो प्लिज एपिसोड 1, 2, 3 सरर हेरेर आउनु होला. वी होप त्यो भयो भने हजुरले राम्ररी बुझ्न पनि सक्नुहुन्छ. र यति हुँदाहुँदै पनि यदि हजुरलाई केही कमेन्ट्स छ, क्वेसन्स छ भने प्लिज फिल फ्री टु राइट इन द कमेन्ट बक्स, कि त हामीलाई इमेल गरे पनि हुन्छ. यु क्यान रिच आउट टु अस इन एनी वेज. सो थ्याङ्क यू सो मच फर लिसनिङ अस एन्ड वाचिङ अस. थ्याङ्क यू.